है इभन मैले जीके टाइपको क्वेसनमा हामीले के गर्छौं त भन्दा जतिको त्यति जस्ताको त्यस्तै लेख्छौं। जस्तो मैले के भने त 8000 मिटर भन्दा अग्ला हिमालका नाम, अर्थात् तपाईलाई त्यति मात्रै हैन, तपाईलाई के सोध्ला भने 2 नम्बर प्रदेशका जिल्लाहरूको नाम र सदरमुकामको नाम लेखा भयो। 2 नम्बर प्रदेशको जिल्लाको नाम र सदरमुकामको नाम लेखा भनेर तपाईलाई सोध्यो भने जिल्लाका नाम र सदरमुकामको नाम मात्रै यतिले पुग्छ त 5 नम्बर भन्ने हैन, त्यो भन्दा कमले पनि पुग्छ। त्यो हो जीके टाइपको क्वेशन। जीके टाइपको क्वेशनमा चाहिँ बढाउन पाउनुहुन्न, घटाउन पाउनुहुन्न, जतिको त्यति। घटाउन त नजाने भने घट्न पायो, तर नम्बर पनि घट्छ भने। राइट, त्यो हो जीके टाइपको क्वेशन। जीके टाइपको क्वेशन भनेको चाहिँ 5 मा 5 नम्बर आउँछ। नम्बर पनि कति आउँछ भन्दा 5 मा 5, 5 मा 5 नम्बर आउँछ, ठ्याक्कै 5 मा 5 नम्बर। त्यो भन्दा नम्बर तल घट्दै गर्दैन, जतिको त्यति लेख्यो भने 5 का 5 नम्बर आउँछ। अलिकति घटाउनु भएको छ भने नम्बर उसले पनि अलिअलि घटाउँछ, अलि बढी घटाउनु भएको छ तपाईले भने उसले पनि बढी नम्बर घटाउँछ। जिरो नै लेख्नु भएको छैन भने जिरो नम्बर दिन्छ। राइट, यो हो जीके टाइपको क्वेशन। कति आउँछन् त भन्दा जीके टाइपका क्वेशन भनेको दुईटा क्वेशन, एउटा क्वेशन दुईटा क्वेशन, कहिलेकाहीँ नआउनु पनि सक्छ, कहिलेकाहीँ नआउनु पनि सक्छ। राइट, काम खत्म जीके टाइप। दोस्रो प्रकृतिको क्वेशन भने के हो त भन्दा साथी हो कानुन टाइपको क्वेशन। बहुत ध्यान दिएर सोध्ने है, बहुत ध्यान। दोस्रो प्रकृतिको क्वेशन भने के हो त भन्दा कानुन टाइपको क्वेशन, अर्थात् कानुन प्रकृतिको क्वेशन। यो कानुन प्रकृतिको क्वेशन भनेको के हो भने साथी हो कानुनमा भएका कुरा एक्ज्याक्ट कुरा सोध्छ। कहिलेकाहीँ कानुनमा भएका एक्ज्याक्ट हुबहु कुरा सोधिन्छ। कानुनमा जे छ नि कानुनमा भएका एक्ज्याक्ट कुरा सोधिन्छ। कानुनमा जे छ त्यही, जस्ता त्यस्तै, ए टु जेड। जस्तो उदाहरणको लागि के सोध्ला त भन्दा निजामती कर्मचारीका आचरणहरू लेखा भन्छ। निजामती कर्मचारीका आचरणहरू लेखा भन्नु है, त्यो निजामती सेवा ऐनमा भएका स अ रा स स दा क नि अस प्र ह प्र नि स या असे आछे यो भन्दा बढी लेख्न पाउनुहुन्न, यति हो नि, यति मात्र। 10 नम्बरको सोध्यो भने पनि यो भन्दा बढाउन पाउनुहुन्न, 5 नम्बरको सोध्यो पनि यो भन्दा कम लेख्न पनि पाउनुहुन्न, जतिको त्यति, चाहे अलिकति बढी होस् चाहे अलिकति कम होस्। अर्थात् त्यो तपाईलाई धेरै नै गाह्रो भयो भने नेपालको संविधानमा भएका स्वतन्त्रताका हक लेख भनेर आयो 5 नम्बरमा भने बिबी रास नि चौडा बुदा, बिबी रास नि सकि चौडा बुदा लेख्नु भयो भने 5 नम्बर पाए। त्यसैगरी नेपालको संविधानमा भएका नागरिकका कर्तव्य लेख भन्यो भने नेपालको संविधानमा भएका नागरिक कर्तव्य धारा 48 अनुसार निम्न छन् भनेर 4वटा बुदा मात्र, 4वटा बुदा लेख्नु भने 5 नम्बर पाए। हो, यो हो कानुन प्रकृतिको क्वेशन। कानुन प्रकृतिको क्वेशनमा कानुनमा जे भनेको छ त्यही मात्र लेख्ने, जति मागिएको छ त्यति मात्र लेख्ने, त्यो भन्दा बढाउन पाउनु। कानुन प्रकृतिको क्वेशनमा नम्बर जतिको त्यति पाइन्छ, चाहे 3 लाइन मात्र किन नहोस्। 3 लाइनमा 5 नम्बर दिन्छ त भन्ने कुरा अनिवार्य दिन्छ, हुनै त्यति नै। यस, जस्तो नेपालको अहिले मौलिक हक छ नि, मौलिक हकमा थप भएका मौलिक हकहरू लेखा भन्नु। सपोज भन्नु नेपालको संविधानमा थप भएका मौलिक हक लेखा भन्नु। मौलिक हक हामीले सोझो अर्थमा पहिले 21 अहिले 31 देख्दा 10 वटा भन्छौँ, त्यो त मिनिङ गलत। 10 वटा हैन, जम्मा 6 वटा मात्र मौलिक हक थपेका छन्। त्यो के हुन्छ भन्दा अ आ खा उ जे द, 6 वटा अ आ खा उ जे द। ल सूत्र के भयो त भन्दा अ आ खा उ जे द, अ आ खा उ जे द, अ आ खा उ जे द। अ भने थाहा छ तपाईलाई अपराध विरुद्धको हक, आ भने के हो आवासको हक, आ भने के हो त भन्दा खाद्य सम्प्रभुताको हक, उ भने के हो त भन्दा उपभोक्ताको हक, जे भने ज्येष्ठ नागरिकको हक, र द भनेको दलित। तपाईलाई 5 नम्बरको लागि सोध्यो भने यति 6 वटा बुदा लेख्नुभयो भने 5 नम्बर पाए। हो, यो कानुन टाइपको क्वेशन। कानुन टाइपको क्वेशनमा पनि जतिको त्यति नम्बर सोध्छ, तर बढाउन पनि पाउनुहुन्न, घटाउन पनि पाउनुहुन्न। बढायो भने पनि नम्बर काट्छ, घटायो भने पनि नम्बर काट्छ। जस्तो यही भने नि नेपालको संविधानमा थप भएका मौलिक हक लेखा भनेको छ, जम्मा 6 वटा छन्। कसैले 31 वटै लेखिदियो, 31 वटै लेखिदियो, थपेका पनि त यसै भित्र त छन् भनेर कसैले 31 वटै लेख्यो, नम्बर कति पाउँछ? नम्बर इज इक्वल टु 0। थप भएका मौलिक हक लेख भनेको छ 31 का 31 हुन्छ, त्यो 31 भित्रै थप भएका त छन् त, तर नम्बर कति पाउँछ? 0। किन 0 त भन्दा त्यसले थप भएका मौलिक हक चिनेन जानेन, त्यसैले नम्बर इज इक्वल टु 0। त्यसैले कानुनमा नबढाउनु। जस्तो निजामती कर्मचारीलाई दिने सामान्य सजाय लेख भनेको छ, तपाईले विशेष पनि लेखिदिनु भयो, स्वीकारिदिनु भयो भने नम्बर माइनस हो। त्यसैले कानुन टाइपमा जे भनेको छ त्यति, जति भनिएको छ त्यति मात्र। कानुन टाइपको क्वेशन भने कस्तो हो भने साथीहरु जतिका त्यति नम्बर आउँछ। कति क्वेशन आउँछन् भन्दा 1 2 या नआउनु पनि सक्छ। दोस्रो तेस्रो प्रकृति भने के हो भने साथीहरु, तेस्रो प्रकृति भने के हो भन्दा सोशल साइन्स टाइपको क्वेशन। तेस्रो प्रकृति भने के हो भन्दा सोशल साइन्स टाइपको प्रकृति भनेको के हो भन्दा यो भनेको गैलिका महत्व लेखा, प्रकार लेखा, किसिम लेखा, यस्ता। यो सोशल साइन्स टाइपको क्वेशन भनेको सबैभन्दा धेरै आउने क्वेशन हो। सबभन्दा धेरै आउने भनेको तपाईलाई चाहिँ
सोशल साइन्स टाइपको क्वेसन सबभन्दा धेरै आउँछ सोशल साइन्स टाइपको क्वेसन। यो सोशल साइन्स टाइपको क्वेसन भनेको जस्तो के हो त भन्दा निजामती सेवाको परिचय दिँदै निजामतीको महत्त्व लेखा भन्ला, संगठनको परिचय दिँदै संगठनका चाहिँ कमी कमजोरी लेखा भन्ला, कार्यालय व्यवस्थापनको परिचय दिँदै कार्यालय व्यवस्थापनका चुनौती लेखा भन्ला, सार्वजनिक सेवाको परिचय दिँदै सार्वजनिक सेवाको औचित्य लेखा। यसरी सोच्छ यो भनेको त भन्दा सोशल साइन्स। अब यो सोशल साइन्स टाइपको क्वेसन भनेको यस्तो हो साथी हो, तपाईले चाहिँ बढीमा बढी 3.5 नम्बर भन्दा बढी पाउनु। टप खतरा लेख्यो भने 3.5 नम्बर, खतरा लेख्यो भने दमदार लेख्यो भने त्यो 3.5 नम्बर पाउनलाई दमदार हुनुपर्छ। तर सबै प्राय क्वेसन सोशल साइन्स टाइपको आउँछ। कति क्वेसन आउँछ भन्दा 17 मा ताल परे 17 पनि नत्र 12-13 वटा क्वेसन, 13-14 वटा क्वेसन चाहिँ सोशल साइन्स टाइपको छ। एक दुईटा क्वेसन कानुन र जीके आयो भने 15 वटा सोशल साइन्स, 3टा सम्म जीके आइक्यू कानुनका आयो भने यसै 14 वटा। त्यसरी चाहिँ प्राय क्वेसन आउँछन् सोशल साइन्स टाइप। अब त्यो सोशल साइन्स टाइपका क्वेसन भने के हो त भन्दा उद्देश्य लेख, सिद्धान्त लेख, अवधारणा लेख, महत्त्व लेख, औचित्य लेख, भूमिका लेख, हैन, त्यसपछि प्रकार लेख, किसिम लेख, कमजोरी लेख, कमजोरी सुधारका उपाय लेख, अवस्था लेख, परिवेश लेख, यस्ता कुरा जम्मै यो कुरा जान्ने कुरा आज प्रयास गर्छौं। र सोशल साइन्स टाइपको क्वेसनका लागि जति सुकै राम्रो तपाईले टप 1 लेख्नुभयो भने पनि तपाईले पाउने 3.5 नम्बर हो बढी। त्यो त खतरा लेख्यो भने। तर त्यो अब सोशल साइन्स टाइपमा कति लेख्ने त भन्दा सामान्यतः 1 पेज लेख्नु। सामान्यतः 1 पेज भनेको एक पानाको 1 साइड। जस्तो चाहिँ कागजको पाना, यो कागजको एउटा पाना छ भने यता हैन एक साइड मात्र, 1 साइड मात्र लेख्नु। 1 साइड मात्र लेख्यो भने त्यो के हो त भन्दा 1 पेज, राइट हो। त्यो हो सोशल साइन्स टाइप। अब सोशल साइन्स टाइपमा पनि एउटा दुईटा टुक्रा सोधि आउँछ, एउटै टुक्रा हुँदैन। जस्तो सार्वजनिक सेवा भन्दाले के बुझिन्छ? सार्वजनिक सेवा प्रभावमा भएका कमी कमजोरी लेख भनेर 2 + 3 = 5 भनेको छ भने सार्वजनिक सेवाको बारेमा आधी पेज भन्दा कम लेख्नु पर्यो, किनभने त्यो 2 नम्बरको छ। र त्यसका कमजोर चाहिँ 3 नम्बरको भएको कारणले गर्दा आधी पेज भन्दा अलिकति भनेको एकै पेजमा पनि अङ्क भार हेर्नु पर्यो। अङ्क भार हेरेर त्यसरी लेख्नु पर्यो। अनि त्यसरी लेख्नुभयो भने त्यसका लागि अनिवार्य कन्क्लुजन पनि चाहिन्छ र अनि बल्ल 3.5 नम्बरको भागीदार हुनुहुन्छ। राइट क्वेसन यो। तर सोशल साइन्स टाइपको क्वेसनमा जतिसुकै राम्रो लेखे पनि साथी धेरै भन्दा धेरै तपाईले 2.5 को रेशियोमा ल्याउनु भयो भने त्यसलाई फाइन भनिन्छ। एभरेजमा 2.5 को रेशियोमा लेख्नु भयो भने त 50 मार्क्स पाइन्छ, त्यो पनि धेरै फाइन। 2.5 को रेशियोमा आउने गरी लेख्नु भयो भने कति पाइन्छ नम्बर? 50 नम्बर आउँछ। यदि मैले भने तपाईलाई यो जानकारी होस्। अब तपाईलाई क्वेसन के सोध्ला त मैले भने त जुनसुकै चीजका पनि के परिचय सोध्ला, के विशेषता सोध्ला, के अवधारणा सोध्ला, के तत्त्व लेख्ला, के गुण सोध्ला, के सिद्धान्त सोध्ला, के उद्देश्य, के कार्य, के महत्त्व, के भूमिका, के सबल पक्ष, के उपाधिता, के सान्दर्भिकता, के औचित्यता, के अपरिहार्यता, के आवश्यकता, के कमजोरी, के कमी कमजोरी सुधारका उपाय, के राज्यले गरेका व्यवस्था, के अवस्था, के चुनौती, सो मेनी। यी भन्दा बाहेक केही सोध्छ के हो? अब यी कुरा के हुन्? आज यी कुरालाई दमदार तरिकाले बुझ्नु, यी कुरालाई दमदार तरिकाले बुझ्नु, दमदार तरिकाले बुझ्नु, दमदार तरिका, राइट? यी कुरालाई चाहिँ दमदार तरिकाले बुझौँ। यो चाहिँ अन नै गरिदिनु भयो भने हुन्थ्यो सरले चाहिँ। यसलाई चाहिँ हामीले चाहिँ भिडियो त अन तपाईँको आफ्नो इच्छा जे गर्नुहोस् तपाईँको इच्छा, तर चाहिँ अडियोसम्म अन भइदियो भने तपाईँका कुराहरू सोध्न पाइन्थ्यो, बुझ्न पाइन्थ्यो। दर्शकसम्म भिडियो पनि अन गर्दा धेरै बेटर, गर्नुहुन्न भने पनि डट, राइट? यो भिडियो अन गर्दा के हुन्छ भने फाइदा के हुन्छ त भन्दा केयरलेसली बस्दैन, नम्बर 1। एकले अर्कालाई देख्दा अनुशासित भएको छ कि छैन भन्ने कुरा बुझ्छ र उनले आफैले ला मलाई सबैले देखिरहेका छन्, मैले सीमा नाग्नु हुन्न भन्ने है। मिल्दैन सर हामीलाई भन्नुभएको छ, मिल्दैन सर भन्नुभएको छ, नमिल्नेको कारण हो त्यस्तो। ओके, किन मिल्दैन? ओके, नत्र चाहिँ मैले प्रत्येक क्लासमा चाहिँ भिडियो अफ गर्न दिदिनँ, त्यो तरिकाले चाहिँ अगाडि जान्छ, राइट? ओके, मिल्दैन भन्नुभएको छ होला, केही कारणले गर्दा नमिल्ला भने नमिल्ने साथीहरूलाई चाहिँ अनिवार्य हुँदैन। तर मैले चाहिँ भिडियो भर्सकसम्म दिदिनँ। अब कहिलेकाहीँ कुनै साथीहरूको भिडियो अफ अन गर्दा डाटाबाट गर्दा चाहिँ नचल्ने नसुन्ने भएको पनि प्रोब्लम हुनसक्छ, त्यो हुनसक्छ। ओके, अब मैले यहाँ के भने साथी हो, कुनै पनि चिजको तपाईँलाई परिचय सोध्दा परिचय भनेको के हो भन्दाखेरि कुनै पनि चिजको परिचय भनेको हुने 1 लाइनमै सकिन्छ, 1 देखि 2 लाइनमा सकिन्छ। तर अरू के गर्ने हो त? अरू के गर्ने हो त भन्दा त्यसका अरू पुच्छ, त्यसका प्रकार, त्यसका किसिम लेख्नु पनि त परिचय हो नि। जस्तो यो मेरो हातमा मोबाइल छ, मोबाइलको परिचय दिँदै भन्दा के भन्नुहुन्छ? मोबाइलको परिचय दिँदै भन्दा के लेख्नुहुन्छ? के लेख्ने? मोबाइल भने त वास्तवमा के हो त भन्दा सञ्चारको एक सशक्त साधन हो, सक्यो। अरू के लेख्ने? अब लेख्न सकिने त्यसलाई फुलफुटा भन्न सकिन। सञ्चारको एक सशक्त साधन हो भने पनि परिचय नै हो। यो हार्डवेयर तथा सफ्टवेयरको कम्बिनेसनद्वारा बनेको एउटा इलेक्ट्रोनिक मेसिन हो भने पनि परिचय नै हो। यो विभिन्न कम्पनीका हुने गर्दछन् भने पनि के हो?
परिचय नै हो। यसको दिनानुदिन उपयोगिता बढ्दो छ भने पनि के हो? परिचय नै हो। यो विभिन्न साइज, विभिन्न आकार, विभिन्न कलरका हुन्छन् भने पनि के हो? परिचय। यही नै परिचय हो। त्यसैले कुनै पनि चिजको परिचय भन्ने कुरा जति पनि बढाउन सकिन्छ। अङ्क भारका आधारमा हामी बढाउँछौँ। अङ्क भारका आधारमा हामी बढाउँछौँ। जस्तो मेरो परिचय के हो त भन्दा मैले ओन्ली वान एक शब्दमा पनि मेरो परिचय दिन सक्छु। एक शब्दमा मेरो नाम के त भन्दा आरपी जोशी, सक्यो, यही मेरो परिचय। तर मेरो परिचयलाई मैले 1 पेज 2 पेज 10 पेज पनि लेख्न सकिन्छ। 10 पेज मेरो परिचयमा आरपी जोशी मात्र होइन, मेरो घर ठेगान के हो त्यो पनि मेरो परिचय हो, मेरो पेसा के हो त्यो पनि मेरो परिचय, मेरो उमेर के हो मेरो त्यो पनि परिचय हो, मेरो फ्यामिली ब्याकग्राउन्ड के हो त्यो पनि मेरो परिचय हो, मेरो भविष्यको एम के छ मेरो त्यो पनि परिचय हो, मेरो क्वालिफिकेसन के हो त्यो पनि मेरो परिचय। त्यति मात्र होइन, मेरो परिचयमा तपाईहरू पनि अड्नुहुन्छ। तपाईँ सबैजना अड्नुहुन्छ। किनकि म अहिले केकेसी इन्स्टिट्युटमा अध्यापन गराइरहेको छु र त्यो केकेसी इन्स्टिट्युटमा पढ्ने साथीहरूको संख्या यति छ र उहाँहरू यो ल मेरै परिचय। मेरै परिचयमा सगरमाथा अड्छ। सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथा मेरो परिचयमा अड्छ। कसरी अड्छ त भन्दा मलाई सबैभन्दा मनपर्ने हिमाल भनेको सगरमाथा हो जुन नेपालमा अवस्थित छ। र म मेरै परिचयमा अमेरिकाका राष्ट्रपति चाहिँ बाइडेन पर्न सक्नुहुन्छ। भनेको मलाई विश्वको सबैभन्दा मनपर्ने नेता अमेरिकाका वर्तमान राष्ट्रपति बाइडेन। ल परिचय त्यसरी बढाउनु। तर अङ्क भारका आधारमा परिचय बढाउनु। अङ्क भारका आधारमा के त भन्दा परिचय, राइट? अङ्क भारका आधारमा परिचय भयो। सगरमाथाको परिचय लेख भनेर के लेख्ने हो? एउटा तपाईँलाई थाहा छ कि विश्वको सर्वोच्च शिखर सगरमाथा भनेको विश्वकै सर्वोच्च। सगरमाथाको परिचय लेख भन्दा विश्वका सबैभन्दा अग्ला शिखरहरू मध्येको सबैभन्दा अग्लो शिखर सगरमाथा। अब के लेख्ने? अब यो जुन सगरमाथा नेपालमा अवस्थित छ, अब के लेख्ने? यो चाहिँ विश्वको मान, विश्वको शान, विश्वको मर्यादाको रूपमा रहेको छ। अब के लेख्ने? वर्षेनी हजारौं व्यक्तिले यसको आरोहण गरेको छ। अब के लेख्ने? यसका कारणले गर्दा विश्वको चाहिँ उचाइ कति भन्ने कुरा भूमिको क्षेत्रलाई इङ्गित गरेको छ। अब के लेख्ने? यसको उचाइ यति छ। अब के लेख्ने? यो चाहिँ चीन र भारत नेपालको चाहिँ ठिक सीमानमा तर नेपालमा अवस्थित छ। अब के लेख्ने? यसको नाम यो हो डट डट। अब के लेख्ने? यसमा सबभन्दा पहिले आरोहण कसले गरेका? अब के लेख्ने? यस, परिचय भन्ने कुरा त्यसरी जान्ने पर्छ। त्यसैले कुनै पनि चिजका परिचय लेखा भन्यो भने यसरी एक्सपान्सन गर्ने ताकि जति पनि बढाउन सकिन्छ। हिमालको परिचय लेख्नु पर्यो भने गाईका कुरा पनि जोड्न सकिन्छ। हिमालको परिचय लेख्दाखेरि गाई पनि जोड्न सकिन्छ हिमाल। ल सगरमाथाको परिचय लेख भन्यो भने सगरमाथामा तपाईँले चाहिँ गाई पनि जोड्न सक्नुहुन्छ। सगरमाथा 12 महिना हिउँले के भएको छ? भरिएको छ र त्यहाँबाट चाहिँ अनवरत रूपमा चाहिँ विभिन्न किसिमका नदीहरू बग्दै कोशी नदी के भएको छ? तराईका फाँटमा, तराईको फाँटमा कोशी नदी आएर सिँचाइका लागि चाहिँ बहुत उपयोग भएको छ। फलस्वरूप हरिया घाँसका मैदानमा पनि त्यही सगरमाथाको चाहिँ जलले सिंचित भएको छ र हरियो घाँस उब्रेको छ। जुन घाँस गाईले खाएर चाहिँ गाईले के दिन्छ? दुध दिन्छ। दुधबाट चाहिँ हामीले चाहिँ विभिन्न खालका चक्लेट उत्पादन गर्न सक्छौँ। सगरमाथाको परिचयमा गाई पनि अड्छ। त्यो कला हुनु पर्यो हामीसँग। अनि बल्ल पढेको छु भन्ने कुरा यस त्यो परिचय। परिचय मैले एन्ड गरेँ। अब तपाईँलाई कुनै विषयवस्तुको के सोध्न सक्छ भने साथी विशेषता बहुत ध्यान दिने, बहुत यो भेरी इम्पोर्टेन्ट हो आजको क्लास, भेरी इम्पोर्टेन्ट। अर्को तपाईँले के सोध्दा भन्दा विशेषता। कुनै पनि चिजका विशेषता लेखा भन्यो भने के लेख्ने? कुनै पनि चिजका विशेषता लेखा भनेर यदि आयो भने यहाँ भर्खरै जोडिँदै हुनुहुन्छ कुनै साथीहरू, तपाईँहरूको चाहिँ एकदम टाइम सेड्युल मलाई चित्त ठिक्कै बुझेन। 8 बजे भनिसकेपछि 8:30मा आउँदै हुनुहुन्छ, यो चित्त बुझेन, यो गर्ने होइन। पढाइका लागि बहुत एकदमै इमान्दार हुनुहोस्। आज हामीले के पढ्दैछौँ त भन्दा आज हामीले चाहिँ कुनै पनि टपिक विशेष बनाइकन समग्र जस्ता प्रकृतिका क्वेसन आए पनि त्यो हल गर्ने तरिका सिक्नेछौँ। दोस्रो मैले के बुझाउँदैछु भने तपाईँलाई विशेषता, कुनै पनि चिजका विशेषता, सार्वजनिक सेवा प्रवाहका विशेषता, बजेटका विशेषता, लेखाका विशेषता, राजस्वका विशेषता, यस कार्यालय व्यवस्थापनका विशेषता, सङ्गठनका विशेषता आयो भने कुनै मान्छेका विशेषता, कुनै पनि चिजका विशेषता आयो भने त्यो विशेषता भनेको के हो भन्दा त्यो विशेषता भनेको त्यो चिजलाई चिनाउने कुरा हो, त्यो चिजलाई पहिचान गर्ने कुरा हो, त्यो चिजलाई आइडेन्टिफाई गर्ने कुरा हो, त्यो चिजलाई इङ्गित गर्ने कुरा। जस्तो मेरो विशेषता के हो त भन्दा मेरो परिचय नै मेरो विशेषता। कुनै पनि चिजको विशेषता भनेको त्यसलाई चिनाउने कुरा, चिनाउने कुरा। जस्तो सार्वजनिक सेवाको विशेषता के हो त भन्दा सार्वजनिक सरोकारका विषयसँग सम्बन्धित छ, नीति नियम तथा कानुनमा आधारित छ, निरन्तर रूपमा नागरिक समक्ष प्रभाव हुन्छ, राज्यका संयन्त्रद्वारा प्रदान गरिन्छ, सशुल्क तथा निःशुल्क हुन्छ। यही न सगरमाथाको विशेषता के हो? सर्वोच्च अग्लो शिखरका नामले परिचित छ, 12 महिना हिउँले भरिएको छ, यसको उचाइ यति रहेको छ, विश्वको अग्लो शिखरका नामले चाहिँ चिनेको छ। यही न चीन र भारत नेपालको चाहिँ सीमा रेखामा पर्दछ। यही न विशेषता। त्यो मोबाइलको विशेषता के भन्दा
आयताकार छ विशेषता, एप्पल कम्पनीको विशेषता, सफ्टवेयर तथा हार्डवेयरको कम्बिनेसन छ विशेषता, सञ्चारको सशक्त साधन हो विशेषता, यही नै विशेषता। तुलनात्मक रूपमा चाहिँ महँगो छ यो पनि विशेषता, तुलनात्मक रूपमा के छ भन्दा महँगो छ हो, त्यो के हो त भन्दा विशेषता। यसरी जाने विशेषता हरेक चिजको विशेषता। संविधानका विशेषता के भन्यो भने के लेख्नु, संविधानमा जे लेखिएको छ जे टाँसिएको छ त्यही नै विशेषता। संविधानको विशेषता के हो त भन्दा के लेख्ने, देशको सर्वोच्च कानुन हो, राज्य सञ्चालनको आधार हो, संविधान सभाद्वारा निर्माण गरिएको, धर्मनिरपेक्षता कायम गरेको छ, 3 तहको सरकारमा विभाजन गरेको छ, संघीयतालाई आत्मसात गरेको छ, शक्ति पृथक्करणलाई आत्मसात गरेको छ, शक्ति पृथक्करण शक्ति सन्तुलनलाई आत्मसात गरेको छ, संसदमा चाहिँ एक के तपाईँ राष्ट्रपति उपराष्ट्रपति सभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ, 3टै प्रदेशको अधिकारको सूची निर्दिष्ट गरेको छ, अवशिष्ट अधिकारको व्यवस्था गरेको छ, यही होइन संविधानका विशेषता लेख भन्दा के चाहिँ अन्यत्रबाट ल्याउने, यसरी जाने विशेषता। कहिलेकाहीँ कुनै पनि चिजको तपाईँले यो कुरा ध्यानमा राख्ने, कहिलेकाहीँ तपाईँले कहिलेकाहीँ अवधारणा भन्छ, यो अवधारणा भन्दा धेरै साथीहरू जुटिन्छ। कुनै पनि चिजको तपाईँलाई अवधारणा भनेको छ यदि भने त्यो अवधारणा भनेको धेरैभन्दा धेरै साथीहरू जुटेको देखाएको छु मैले। अवधारणा भन्दा के लेख्नुहुन्छ त धेरैभन्दा धेरै साथीहरूले भने अवधारणा भन्दा विकासक्रम लेख्नुहुन्छ। द्याट इज कम्प्लिटली रङ, एब्सोल्युटली रङ। अवधारणा भन्लाई विकासलाई त हिस्टोरिकल ब्याकग्राउन्ड भन्ला नि, विकासक्रम भन्ला नि, ऐतिहासिक विकास लेख भन्ला नि, ऐतिहासिक विकासक्रम भन्ला नि। अवधारणालाई त अङ्ग्रेजीमा हामी के भन्छौँ, कन्सेप्ट भन्छौँ। के भन्छौँ त, कन्सेप्ट। तपाईँलाई नेपालमा पाउने माटोको बारेमा भन् भन्यो भने नेपालमा पाउने माटोको बारेमा भन् भन्दा मलाई त्यसको बारेमा कुनै कन्सेप्ट छैन भन्नुहुन्छ, कुनै कन्सेप्ट छैन। के माटोको विकासक्रमको कन्सेप्ट भने हो त्यो। तपाईँलाई मैले नेपालमा पाउने माटोको बारेमा भन्यो भने तपाईँले थाहा छ भने भन्नुहुन्छ, नत्र के भन्नुहुन्छ, सर मलाई त्यसको बारेमा त कन्सेप्ट नै थाहा छैन। त्यो कन्सेप्ट भने के विकासक्रम थाहा छैन भने हो, माटोको विकासक्रम छ त्यहाँ हो, त्यो परिचय भने माटोको बारेमा जानकारी छैन, माटोको परिचय नै थाहा छैन भने। त्यसैले अवधारणा भनेको 95% के हो त भन्दा परिचय हो, र त्यसमा 1-2टा बुँदा विकासक्रम जोड्न पाइन्छ। 1-2टा बुँदा ओन्ली, 1-2टा बुँदा मात्र। त्यसैले चाहिँ वास्तवमा अवधारणा भने मेरा भावी भने निजामती सेवाको अवधारणा लेख भन्दा के लेख्ने, विकासक्रम होइन, निजामती सेवाको विकास होइन कि परिचय लेख भने भलै 1-2टा बुँदा विकासक्रम जोड्न पाइन्छ। सार्वजनिक सेवाको अवधारणा लेख भनेको सार्वजनिक सेवाको परिचय दिए भनेको, सार्वजनिक सेवाको बारेमा लेख भनेको कुरो बुझिरहेछ नि। अवधारणा भने के रहेछ, अवधारणा भने के रहेछ। अब विकासक्रम भन्ने यो दिमागले सोचेको छ भने सबभन्दा पहिले यु शुड वाच दिस, ल फाल्नुहोस्। अवधारणा भने के हो भन्दा विकासक्रम होइन कि परिचय, तर त्यसमा 1-2टा विकासक्रमका कुरा राख्न चाहिँ पाइन्छ। काम खतम, यसलाई भन्छ हामी अवधारणा। सक्यो भने यो अब चाहिँ तपाईँलाई चाहिँ म तत्त्व सिकाउँछु, कुनै पनि चिजका तत्त्व, कार्य व्यवस्थापनका तत्त्व लेख, सङ्गठनका तत्त्व लेख, बजेटका तत्त्व लेख। सोध्न सक्छ नि, सोध्ने नै यही त हो नि। किन तत्त्व यो कतिको क्वेसनमा गए, परिचय 1, विशेषता 2, अवधारणा, तत्त्व। चौथो क्वेसनमा गए, म चौथो क्वेसनमा गएको क्वेसनमा गयो त भन्दा म चौथो क्वेसन। कुनै पनि चिजका तत्त्व भनेको त्यो के मिलेर बनेको छ भनेको छ। कुनै पनि चिजका तपाईँलाई तत्त्व भन्यो भने त्यो के मिलेर बनेको छ, त्यो के मिलेर बनेको छ, अर्थात् के त्यसमा इन्क्लुड भएको छ, अर्थात् के त्यसमा समावेश भएको छ, द्याट इज तत्त्व। जस्तो कार्य व्यवस्थापनका तत्त्व लेख भन्दा के लेख्ने, अर्थात् कार्यका तत्त्व, कार्यमा के मिलेको छ, मानव स्रोत छ, भौतिक स्रोत छ, वित्तीय स्रोत छ, सूचना छ, सिस्टम प्रणाली छ, सिद्धान्त छ, यही होइन तत्त्व भनेको। बजेटका तत्त्व के भन्यो भने हिजो हामीले बजेट के पढ्यो, के मिलेर बजेट बनाएको छ, राजस्व छ, अनुदान छ, ऋण छ, चालुगत खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था, यही न। यो पृथ्वीको तत्त्व के हो, पृथ्वी के मिलेर बनाएको छ, जल, वायु, तेज, प्रकाश, हावा, पानी, यही न। मान्छेको तत्त्व के मिलेर मान्छे बनिएको छ, हाड, छाला, मासु, रगत, नसा, यही न। पञ्चमहाभूत तत्त्व मिलेर बनिएको छ मान्छे हो। त्यसैले तपाईँले चाहिँ कुनै पनि चिजका तत्त्व लेख भन्यो भने अब खै भन्ने, सङ्गठनका तत्त्व भन्नु, तपाईँलाई कार्य व्यवस्थापनका तत्त्व भन्नु, के लेख्ने त भन्दा मानवीय स्रोत एउटा तत्त्व, भौतिक स्रोतहरूको तत्त्व, वित्तीय स्रोतहरूको तत्त्व, सूचनाहरूको तत्त्व, समयहरूको तत्त्व, स्थानहरूको तत्त्व,
वातावरणहरूको तत्त्व, सिद्धान्तहरूको तत्त्व, मूल्य मान्यताहरूको तत्त्व, यिनै हैन तत्त्व। यस कुनै पनि चिजका तत्त्व लेख भन्यो भने त्यो के मिलेर बनेको छ, द्याट इज व्हाट के हो त भन्दा बुझ्नु नि। तत्त्व भनेको के रहेछ त, त्यो के मिलेर बनेको छ। यदि कुरा जानिसकेको साथी अब तत्त्व बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। कुनै पनि जसो सार्वजनिक सेवा प्रवाहका तत्त्व के हो भन्दा सेवा प्रदायक एउटा तत्त्व, सेवाग्राही अर्को तत्त्व, सेवा दिने निकाय अर्को तत्त्व, सेवा दिन लगायत तयार पारेको कानुनहरूको तत्त्व, समयहरूको तत्त्व, प्रविधिहरूको तत्त्व, स्रोत साधनहरूको तत्त्व, मूल्य मान्यताहरूको तत्त्व। यस तत्त्व बुझिया शैक्षणिक कुरो बहुत ध्यान दिने बहुत। ल मैले 4वटा क्वेशनलाई तपाईलाई हल गरे अहिले। एउटा परिचय, अर्को विशेषता, अर्को अवधारणा र अर्को चाहिँ तत्त्व। 4वटा क्वेशन मैले तपाईलाई सिकाए। 4वटा प्रकृतिका क्वेशन अब तपाईलाई लेख भन्दा कुन्नी भन्नुपर्ने, खै भन्नुपर्ने, थाहा छैन भन्नुपर्ने छ जस्तो मलाई लाग्दैन। तत्त्व के भन्दा त्यो तरिकाले लेख्न सक्नु तपाईँ। अब साथीहरु कहिले तपाईलाई गुण भन्ला, गुण के हो त गुण भनेको? कुनै पनि चिजका गुण, सार्वजनिक सेवाका गुण, बजेटका गुण, लेखाका गुण, कार्य व्यवस्थापनका गुण, संगठनका गुण। यस कुनै पनि चिजका गुणहरू लेख भन्यो भने के हो गुण भनेको? गुण भनेको के हो भने साथीहरु, यस राम्रा पक्ष, गुड भा राम्रा पक्ष, राम्रो पक्ष। गुण भन्ने बित्तिकै कहिले पनि नराम्रो नल्याउनु। गुण भनेको अलवेज राम्रा, अलवेज राम्रा, अलवेज राम्राका पावर 20 भन्ने कुरा छु मैले। राम्राका पावर 20 भनेको 20वटा कुरा राम्रा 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 सोचिराख्नु। गुण प्राय तपाईले पढ्ने धेरै भन्दा धेरै टपिक्समा धेरै मिल्छ, धेरै भन्दा धेरै टपिक्समा गुण मिल्छ। लेखाका गुण पनि त्यही हो, बजेटका गुण पनि त्यही हो, राजस्वका गुण पनि त्यही हो, संगठनका गुण पनि त्यही हो, कार्य व्यवस्थापनका गुण पनि त्यही हो, चिठीमा हुनुपर्ने गुण पनि त्यही। त्यसैले गुण लेखा भन्यो भने नराम्रो भन्ने कुरा एक नआओस्। नराम्रो आउने बित्तिकै त अब गुण आइगयो। त्यसैले गुण लेखा भन्यो भने के हो त भन्दा राम्रा, राम्राका पावर 20 हुन्छ। त्यसैले प्रभावकारिता, गुणस्तरीयता, सरलता, सत्यता, निष्पक्षता, वैधानिकता, वास्तविकता, परिवर्तनशीलता, सबै सान्दर्भिकता, यही नै गुण। गुण भन्ने बित्तिकै मैले के भने त भन्दा राम्राका पावर व्हाट 20। मान्छे र कुकुरका गुण मिल्छन् भने अनि मैले तपाईलाई भेट्छु। मान्छे र कुकुरका गुण त मिल्छन् भने मान्छे र कुकुरका गुण के मिल्छन्? असल मान्छे, असल कुकुर, ज्ञानी मान्छे, ज्ञानी कुकुर, गुण हैन? यस अब गुण के भन्दा खै भन्ने, कुन्नी भन्ने। गुण भन्दा नेगेटिभ शब्द एक नआओस्। राम्रो। अब म गुणसँगै तपाईलाई चाहिँ ठ्याक्कै म सिद्धान्त सिकाउँछु। अब यो 5वटा कुरा क्वेशन सिकाइसके तपाईलाई मैले 5 किसिमका। अब म सिद्धान्त भन्दा यहाँ 6 किसिमको छु। सिद्धान्त भनेको के हो? मान्छे सिद्धान्त भन्दा टल्न पर्छ, आत्तिन्छ। सिद्धान्त भन्दा आत्तिन्छ। यो 6औं क्वेशन हो है सिद्धान्त। ख्याल गरिराख्नुहोस्, त्यहाँ टिपी राख्नुहोस्। कतिवटा क्वेशन, कति प्रकृतिका क्वेशन सिक्यो भने थाहा हुन्छ। 6औं प्रकृतिको सिद्धान्त। यो सिद्धान्त भनेको के हो भने यदि तपाईले गुण जान्नुभयो भने गुणबाट सिद्धान्त गुटुङटुङ भन्छ। मान्छेलाई सबैभन्दा गाह्रो सिद्धान्त जान्न गाह्रो हुन्छ। सिद्धान्त जानेन बाबै भन्छ। तर चाहिँ वास्तवमा त्यो सिद्धान्त के हो भन्ने कुरा त्यसले नबुझेर गाह्रो भयो। कुनै पनि चिजका सिद्धान्त भनेको त त्यो चिजलाई सिद्ध हस्त गर्ने, त्यो चिजलाई पूर्ण पार्ने, त्यो चिजलाई सबल पार्ने जुन गुणहरू छन्, जुन मूल्यहरू छन्, जुन मान्यताहरू छन्, जुन विचारहरू छन्, त्यसै हो नि सिद्धान्त। सिद्धान्त भने त गुण जान्यो भने गुणको पछाडि को सिद्धान्त लेखिन्छ। प्रभावकारिताको सिद्धान्त, सरलताको सिद्धान्त, निरन्तरताको सिद्धान्त, वैधानिकताको सिद्धान्त, यस्ता कुरा हुन् सिद्धान्त। जस्तो तपाईले लोकसेवा पासको सिद्धान्त के भन्दा तपाईँ टल्ल पर्नुहुन्छ। लोकसेवा पासका सिद्धान्त के भन्दा टल्लै परिन्छ। लोकसेवा पास हुने गुण के भन्दा भन्छ असल पढाइ हो, असल लेखाइ हो, असल बुझाइ हो, असल टिचर हो, समय व्यवस्थापन हो, धैर्यता हो भन्छ। हो त्यो गुण नै सिद्धान्त। त्यसैले लोकसेवा पासको सिद्धान्त के हो भन्दा असल पढाइको सिद्धान्त, असल लेखाइको सिद्धान्त, असल टिचरको सिद्धान्त, समय व्यवस्थापनको सिद्धान्त, धैर्यताको सिद्धान्त। यस गुण जाने के जानिदो रहेछ? गुण जान्यो भने के जानिदो रहेछ? भलै 1-2% फरक तरिकाले लेखौला सिद्धान्त। अरु त लेखाका गुण जान्यो भने सिद्धान्त जानिन। मान्छेले लेखाका सिद्धान्त जानेन भने। स्पष्टता भन्ने गुण भने स्पष्टताको सिद्धान्त, निरन्तरता गुण भने निरन्तरताको सिद्धान्त, वैधानिकता गुण भने वैधानिकताको सिद्धान्त, पारदर्शिता गुण भने पारदर्शिताको सिद्धान्त। यही हैन? मैले तपाईलाई 6वटा प्रकृतिका क्वेशन सिकाए। 6 कहिलेका तपाईलाई अब गुण लेख भन्ला। अब गुण म 7औं मा जाँदैछु। अब गुण लेख भने के लेख्ने? अब गुण लेख के लेख्ने? अब गुण लेख भन्दा गुणको अपोजिट। अप्रभावकारी, अवैज्ञानिक, परिवर्तनशील नहुनु, समय सापेक्ष नहुनु, लक्ष्य उद्देश्य केन्द्रित नहुनु। यस अब गुण भन्ने बित्तिकै नेगेटिभ। अब गुण भन्ने बित्तिकै नेगेटिभ। गुण भन्ने बित्तिकै राम्रो राम्राका पावर 20। अब गुण भन्ने बित्तिकै नराम्राका पावर 20। मैले मलाई 7वटा क्वेशन सिकाए। 7वटा। अब गुण अब के? अब गुण भन्दा कुन्नी खै भन्ने हैन। अब गुण लेख भन्दा कुन्नी खै भन्नु पर्ने। कतिवटा क्वेशन त 7 हो।
अब तपाईँलाई साथीहरु मैले यहाँ पूर्व शर्त सिकाउँदैछु 8औं क्वेशन टिपिराखेका 8औं क्वेशन भन्ने शब्द 8औं क्वेशन पूर्व शर्त तपाईँलाई म पूर्व शर्त सिकाउँदैछु पूर्व शर्त के हो यो पूर्व शर्त कुनै पनि चीजका तपाईँलाई पूर्व शर्त भन्नु भने के लेख्नु के हो साथीहरु यो पूर्व शर्त कुनै पनि चीजका तपाईँलाई पूर्व शर्तहरु भन्यो भने के हो पूर्व शर्त ल भन्नुस् जान्नुस् के हो पूर्व शर्त के बुझ्नु भएको छ पूर्व शर्त के लेख्नु ल भन्नुस् पूर्व शर्त भने के हो यो पूर्व शर्त थाहा छ के हो भन्नु त पूर्व शर्त भने के पूर्व शर्त भनेको के पूर्व शर्त कुनै पनि चीजको पूर्व शर्त भनेको के हो राइट बेस अर्थात् त्यो हुनका लागि नभई नहुने कुरा बेस नै हो एकदम एक्ज्याक्टली काम गर्नु अगाडि नै निर्णय गर्नु आधार नभई नहुने तत्त्व अब यस ठिक छ अब जस्तै जे बुझ्नुभयो द्याट फाइन हो यो के हो त पूर्व शर्त भने के हो भन्दा त्यो हुनका लागि है त्यही त बोल्न मिल्दैन कसरी भनौँ हैन एक्ज्याक्टली मैले पूर्व शर्त के भने भन्दा कुनै पनि चीज हुनका लागि नभई नहुने कुरा भनेको त्यो हुनका लागि नभई नहुने आधार त्यो हुनका लागि नभई नहुने बेसलाई पूर्व शर्त जस्तो पहिला म प्रश्न पार्दिहाल्छु नि आज पूर्व शर्त आज प्रश्न पार्दिहाल्छु जस्तो तपाईलाई चाहिँ लोक सेवा फर्म भने तपाईलाई नायब सुब्बामा फर्म भर्ने पूर्व शर्त के नायब सुब्बामा फर्म भर्ने पूर्व शर्त के भन्दा के लेख्नु नायब सुब्बामा फर्म भर्ने पूर्व शर्त के भन्दा नायब सुब्बामा फर्म भर्नलाई तपाईलाई नभई नहुने कुरा के हो भने त्यसका लागि एसएलसी +2 पास एउटा पूर्व शर्त हो नेपाली नागरिक अर्को पूर्व शर्त हो 18 वर्ष उमेर पूरा भएको 35 तथा 40 ननागरिक अर्को पूर्व शर्त हो कुनै कानुनले अयोग्य नभएको यति हो पूर्व शर्त अनि भात पकाउनका लागि चाहिने पूर्व शर्त के हो भन्दा दाल चामलका कुरा आगोका कुरा पानीका कुरा खाने मान्छेका कुरा भोगका कुरा हो पूर्व शर्त हुने पूर्व शर्त हुने के भने त्यो हुनका लागि नभई नहुने कुरा के त्यो हुनका लागि नभई नहुने त्यसो हो भने अब सार्वजनिक सेवा प्रवाहको पूर्व शर्त के हो त भन्दा सार्वजनिक सेवा प्रवाह गर्नलाई त के चाहिन्छ मानवीय स्रोत चाहिन्छ भौतिक स्रोत चाहिन्छ वित्तीय स्रोत चाहिन्छ सूचना सञ्चार चाहिन्छ क्षेत्र स्थान चाहिन्छ सेवा प्रदायक चाहिन्छ सेवाग्राही चाहिन्छ यही नै पूर्व शर्त यही हैन बजेटका पूर्व शर्त के हो बजेटका पूर्व शर्त यहाँ राजस्व हुनु पर्यो नीति नियम कानुन हुनु पर्यो मानवीय स्रोत हुनु पर्यो भौतिक स्रोत पूर्व शर्त प्राय पूर्व शर्त भनेको त्यो तत्त्वलाई पनि इन्क्लुड गर्न सक्छ तत्त्वलाई पनि जस्तो तपाईँ यो क्लासमा आउनु तपाईँको पूर्व शर्त के छ यो क्लासमा आउनका लागि पूर्व शर्त के छ भन्दा भर्ना भएको हुनु पर्यो यो क्लाससँग तपाईँको चाहिँ सम्बन्ध रिलेसन गाँसेको हुनु पर्यो त्यही नै पूर्व शर्त यही क्लासको स्टुडेन्ट हुनु पर्यो यस पूर्व शर्त कति क्वेशन भनेको हामीले यो 8औं भनेको थियौ 8औं भन्यो हैन 8औं हैन 8औं पूर्व शर्त भने अब बुझ्छ पूर्व शर्त कुनै पनि चीजका पूर्व शर्त लेख भन्यो भने खै भन्नुपर्ने कुनै भन्नुपर्ने थाहा छ पूर्व शर्त हामी मजाले लेख्न सक्छौँ मजाले पूर्व शर्त मजाले अब हामी 8वटा जानिसकेपछि 9मा हामी के सोच्छौँ भने साथी अब कमजोरी 9मा हामी कमजोरी कुनै पनि चीजका कमजोरी कसरी जाने 9मा अब 9 क्वेशन 9वटा क्वेशन म 9औं क्वेशनमा गए म कुनै पनि चीजका चाहे तपाईलाई कमजोरी सोच चाहे सार्वजनिक सेवाका कमजोरी चाहे वातावरणका कमजोरी चाहे लेखाका कमजोरी चाहे राजस्वका कमजोरी चाहे बजेटका कमजोरी चाहे संगठनका कमजोरी चाहे कार्यालय व्यवस्थापनका कमजोरी जे सुकैका सोधोस् कमजोरी कमजोरी जाने साथी मैले तपाईलाई 4वटा तरिका सिकाउँछु 4वटा कुनै पनि चीजका कमजोरी जाने 4वटा तरिका उहाँले 4वटा तरिका जाने भने फिलिली टपिक्स पढ्नै पर्दैन त्यो 4वटा टपिक्स कुरा जान्नु भने फिलिली म 9औं क्वेशनमा गइरहेको छु है 9औं है 9 अब कमजोरी जान्नलाई मैले 4वटा तरिका सिकाउँछु कमजोरी नम्बर 1 जान्ने के हो त भन्दा हिजो सिकाएको छु जे हुनु पर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो कमजोरी नम्बर जान्ने 1 नम्बर के भन्नु भने जे हुनु पर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो 1 नम्बर कमजोरी जे हुनु पर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो 1 नम्बर कमजोरी त्यो भन्दा अर्को ठुलो कमजोरी जान्ने तरिका छ जस्तो सार्वजनिक सेवा प्रभावकारी हुनुपर्ने प्रभावकारी भएन गुणस्तरीय हुनुपर्ने गुणस्तरीय भएन समयमा दिनुपर्ने समयमा दिएन पारदर्शी हुनुपर्ने पारदर्शी भएन जनताले खोजे अनुसार हुनुपर्ने जनताले खोजे अनुसार भएन हो त्यही जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने एक बुझ्नु अर्को के तपाईले जे गुण जान्नु भएको छ नि गुण त्यसलाई उल्ट्याउनुस् त्यो गुणलाई उल्ट्याउनु बित्तिकै कमजोरी हुन्छ गुणलाई उल्ट्याउनु भने के अब गुण पनि कमजोरी भने पनि गुण मैले अघि प्रभावकारिता भनेको थिएँ अब यहाँ प्रभावकारी हुन नसक्छ कमजोरी र अब गुण एउटै होइन र सर हो एक त एक्ज्याक्ट कमजोरी भने अब गुण अघि मैले फरक तरिकाले सिकाएको छु भने यहाँ चाहिँ कमजोरी भने अब गुण पनि हो दुर्बल पक्ष पनि हो समस्या पनि त्यसैले गुणलाई उल्ट्याउनु बित्तिकै के भन्छ कमजोरी भन्छ त्यो पनि जाने अर्को उद्देश्यलाई
कुनै पनि उद्देश्य जाने भने त्यो उद्देश्यलाई उल्टायो जस्तो लक्ष्य उद्देश्य हासिल गर्नुलाई लक्ष्य उद्देश्य हासिल गर्न नसक्नु, गुणस्तरता कायम गर्नुलाई गुणस्तरता कायम गर्न नसक्नु, समय सान्दर्भिक बनाउनलाई समय सान्दर्भिक बनाउन नसक्नु, राइट। उद्देश्यलाई उल्टायो। मैले 3टा कुरा सिकाइसकेँ। एउटा जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने त्यो हुनु 1, अर्को गुणलाई उल्टाउने 2, अर्को उद्देश्यलाई उल्टाउने 3 र चौथो तरिका के हो भन्दा नीति, संस्था, व्यक्ति, प्रक्रिया र स्रोत साधन। कुनै पनि चीजका साथी हो तपाईले कमजोरी जानलाई 5 कुरा जान्नुस्। जम्मा 5 के नीतिगत कमजोरी, संस्थागत कमजोरी, व्यक्तिगत, प्रक्रियागत र स्रोत साधनगत कमजोरी। रेडीमेड जस्तो सार्वजनिक सेवाका कमजोरी पनि यही हो, लेखाका कमजोरी पनि यही हो, राजस्वका कमजोरी पनि यही हो, वातावरणका कमजोरी पनि यही हो। जस्तो म यो तपाईलाई सुनाउँछु कसरी एउटा सुनाउ। नीतिगत पनि सार्वजनिक सेवाका कमजोरी छ भन्दा पनि सार्वजनिक सेवासँग सम्बन्धित नीति प्रभावकारी वैज्ञानिक व्यवस्थित नहुनु, यही कुरा लेखा हो भने लेखासँग सम्बन्धित नीति आधुनिक वैज्ञानिक व्यवस्थित नहुनु, यही कुरा बजेट हो भने बजेटसँग सम्बन्धित नीति नियम कानुन प्रभावकारी वैज्ञानिक व्यवस्थित नहुनु, यही कुरा संगठन हो भने संगठनसँग सम्बन्धित नीति नियम कानुन प्रभावकारी नहुनु, यही कुरा वातावरण हो भने वातावरणसँग सम्बन्धित नीति नियम कानुन प्रभावकारी। सक्यो। संस्था जोडौँ। सार्वजनिक सेवा प्रदान गर्ने संस्थाका समेत कमजोर, वातावरण संरक्षण गर्ने संस्थाका समेत कमजोर, बजेट निर्माण गर्ने संस्थाका समेत कमजोर। व्यक्ति सार्वजनिक सेवा प्रदान गर्ने व्यक्तिमा दक्षता योग्यता विज्ञता नहुनु 1, वातावरण संरक्षण गर्ने व्यक्तिमा दक्षता योग्यता विज्ञता नहुनु 2, बजेट निर्माण गर्ने व्यक्तिमा दक्षता योग्यता विज्ञता नहुनु। यो सेम। अनि सार्वजनिक सेवाको प्रक्रिया जटिल, वातावरण संरक्षणको प्रक्रिया जटिल, बजेट निर्माणको प्रक्रिया जटिल। अनि स्रोत साधन सार्वजनिक सेवाका लागि स्रोत साधनको भाग, बजेटका लागि स्रोत साधनको भाग, वातावरण संरक्षणका लागि स्रोत साधनको भाग। मैले एक कुरा बुझ्दा भने लरस कुनका लागि मिल्दैन। झ्याम्लुङको कमजोरी लेख्यो भने आयो झ्याम्लुङ के हो झ्याम्लुङ, अब के भन्ने झ्याम्लुङको कमजोरी लेख्यो भनेको झ्याम्लुङ सम्बन्धी नीति नियम कानुन प्रभावकारी नहुनु, झ्याम्लुङ सम्बन्धी संस्थाका संयन्त्र कमजोर हुनु, झ्याम्लुङसँग सम्बन्धित व्यक्तिमा दक्षता योग्यता विज्ञता नहुनु, झ्याम्लुङको प्रक्रियाका जटिलता हुनु, झ्याम्लुङको लागि आवश्यक स्रोत साधनको भाग। भनेको झ्याम्लुङ भन्ने कुनै चिज होइन तर त्यस्तो जान्दै नजानेको टपिक्सलाई पनि कमजोर लेख भन्दा नीति संस्था व्यक्ति प्रक्रिया स्रोत साधन जाने भने काम खतम। पूर्व शर्त कमजोरी बुझ्यो होइन कमजोरी। अब लेखाका कमजोरी जाने पनि गुटुङटुङ भयो। अब भगवान जाँचमा कमजोरी सोध्दै हुन्थ्यो भने होइन कमजोरी उस्तो उस्तै भयो नि सबैको भन्नु उस्तो उस्तै हुँदैन। तपाईँलाई खण्ड क खण्ड ख खण्ड ग 3टा खण्ड आउँछ। एउटै खण्डमा 2टा कमजोरीका क्वेसन नेभर आस्क कहिले पनि सोध्यो भने एउटा खण्ड खमा गमा सोध्छ कमजोरी, खण्ड क र खमा जस्ताको त्यस्तै कपी टु पेस्ट गरी हुन्छ। खण्ड क उताकोले चेक गर्छ, खण्ड ख यताले खण्ड क यता त्यो कपी भेटेको हुँदैन। त्यो हामीले के बुझ्यौँ त भन्दा कमजोरी 9 क्वेसन छ। मैले 9वटा क्वेसन छ। अब कमजोरी जाने भने सुधारका उपाय जान्छ। कमजोरी जाने भने सिधै सुधारका उपाय। 10औं क्वेसनमा गए। 10औं क्वेसन कमजोरी जाने भने के त भन्दा कमजोरी जाने भने सुधार। त्यही हो जहाँ कमजोर छ त्यसैलाई सुधार। नीतिगत सुधार, संस्थागत सुधार, व्यक्तिगत सुधार, प्रक्रियागत सुधार, स्रोत साधनगत सुधार। भनेको कमजोरी जान्नु भनेको सुधारको उपाय जान्नु। राइट उल्टो हो भाइ एकदमै उल्टो मजाले उल्टो। यहाँ तपाईँहरूको मैले कमेन्ट पढि नै रहेको छु। तपाईँलाई किन यसले भनेन भन्नु होला, म पालो आएपछि भन्छु। रफ्तारमा बोलिदिए बेला चाहिँ तत्काल भन्नु है। हो यसलाई उल्टो भनेको जस्ता त्यस्तै उल्टो। कमजोरी जाने भने सुधारको उपाय भनेको जस्ता त्यस्तै उल्टो। जस्तो नीतिगत सुधार भने के हो त भन्दा सार्वजनिक सेवाका लागि आवश्यक वैज्ञानिक व्यवस्थित नीति निर्माण गर्ने, संस्थाका समेतलाई प्रभावकारी वैज्ञानिक व्यवस्थित बनाउने, आवश्यक स्रोत साधनको सेटलमेन्ट गर्ने, प्रक्रियागत जटिलतालाई सरलीकरण गर्ने। उल्टो जस्ता 10वटा क्वेसन सिकायो। 10वटा कमीको मिल्दै जानुहोस् सुधारका उपाय पनि चाहियो। 10वटा क्वेसन कतिवटा क्वेसन सिकाएँ मैले तपाईँलाई ठ्याक्कै 10वटा सिकाएँ। 10 अब के सिकाएँ म आफै भुलिसकेँ। भन्नुपर्ने कुरै छैन तपाईँले आफै थाहा छ। र यहाँ चाहिँ यो जान्नुपर्ने कुरा के भन्ने कुरा चाहिँ दिमागमा बहुत खतरा तरिकाले चाहिँ ठिक भयो। यहाँ अब एकजना 10वटा क्वेसन छ। म एकछिन यहाँ कमेन्टमा गएँ। पूर्व शर्त र ध्यान दिनुपर्ने कुराहरू एउटै हो सर भन्नु भएको छ। पूर्व शर्त र ध्यान दिनुपर्ने कुरा एउटै हो भन्ने कुरा जस्ता त्यस्तै एउटै होइन। एउटै होइन। पूर्व शर्त र ध्यान दिनुपर्ने कुरा एउटै होइन तर मिल्छ। सोसल साइन्स हो, धेरैभन्दा धेरै कुरा मिल्छ। तत्त्व र पूर्व शर्त पनि त मिल्यो नि। बरु तत्त्व र पूर्व शर्त एउटै हो, धेरैभन्दा धेरै मिल्छ। तर ध्यान दिनुपर्ने कुरा र पूर्व शर्त एउटै त होइन नि। होइन नि। जस्तो मैले तपाईँलाई क्लास लिँदा ध्यान दिनुपर्ने कुरा के हो? क्लास लिँदा ध्यान दिनुपर्ने कुरा र क्लास लिनका लागि चाहिने पूर्व शर्त त फरक छ। क्लास तपाईँले यो क्लास लिनका लागि चाहिने पूर्व शर्त भनेको भर्ना भएको हुनु पर्यो, संस्थासँग चाहिँ आबद्ध भएको हुनु पर्यो, लोकसेवाको लागि फर्म भरेको हुनु पर्यो। यो चाहिँ पूर्व शर्त हुनु। क्लास लिँदा ध्यान दिनुपर्ने कुरा के हो त भन्दा कपी किताबका कुराहरू, बोल्ने स्टाइल तरिकाका कुराहरू, अनुशासित भन्ने कुराहरू,
प्रश्न सोद्धाखेरि ख्याल गर्नुपर्ने कुराहरू, अरूलाई हेम्पर नगर्नुपर्ने कुराहरू हो। त्यो ध्यान दिनुपर्ने कुरा के हो त? राम्रोलाई एजम्सन गर्ने, आत्मसात गर्ने र नराम्रोलाई अभोइड गर्ने, त्यही हो ध्यान दिनुपर्ने। ध्यान दिनुपर्ने जस्तो भात खाँदा ध्यान दिनुपर्ने कुरा के हो? भात खाँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो त भन्दा त्यो भात बासी हो कि होइन, त्यो भातले आफूलाई असर गर्छ गर्दैन, त्यो भात खाने आफ्नो अहिलेको टाइम हो कि होइन, यस ध्यान दिनुपर्ने कुरा भने बुझ्यो कुरो? बुझेन सर? विशेषता र गुणहरू केही मिल्दोजुल्दो हुन्छ सर? एक्ज्याक्टली, विशेषता र गुण केही होइन, धेरै मिल्दोजुल्दो हुन्छ। तर गुण भनेको सानो इकाइ हो, विशेषता भने वृहत इकाइ। विशेषतामा गुण पनि मिल्छ, दोष पनि मिल्छ, उद्देश्य पनि मिल्छ, कार्य पनि मिल्छ, प्रकार मिल्छ, आकार मिल्छ, साइज मिल्छ। तर गुणमा ओन्ली राम्रा है। ओके, यो कुरा अब म एकछिन चाहिँ अगाडि बढ्न देऊ। अब तिमीहरू चाहिँ अलिक पछाडि आउँछौ, त्यही भएर तिमीहरू चाहिँ टाइममा आउनुपर्ने छ। 8 बजेको क्लास तिमीहरू टाइममा आउँदैनौ, बल्ल यहाँ 8:45 भइसकेको छ, बल्ल आउँदैछौ राजा। यहाँ सिद्धान्तको बारेमा भनिदिनु न एकचोटि, कन्फ्युज छु भनेर। कन्फ्युज त अब नपढ्यो भने कन्फ्युज भइहालिन्छ बाबु। त्यसैले के भनेको छु त, टाइममा आउने। सुन, म 10औं नम्बर 10वटा क्वेसनमा छु है। म 10औंमा भएर 10औंमा पुगिसकेपछि म एकचोटि आराम गरिरहेको छु, तपाईँसँग भनेका प्रश्न कमेन्ट हेरिरहेको छु। यो सिद्धान्त भनेको के हो भने बाबु, कुनै पनि चिजका तिमीले गुण जान्यौ भने सिद्धान्त जाने। कुनै पनि चिजका सिद्धान्त भनेको त्यो चिजलाई सिद्ध हस्त गर्ने, त्यो चिजलाई पूर्ण बनाउने, त्यो चिजलाई सबल बनाउने, त्यो चिजलाई राम्रो बनाउने जुन गुण छन्, जुन मान्यता छन्, जुन विचार छन्, हो त्यही हो सिद्धान्त। त्यसैले गुण जान्यो भने गुणको पछाडि को सिद्धान्त? प्रभावकारिताको सिद्धान्त, गुणस्तरताको सिद्धान्त, सरलताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त। जस्तो लोकसेवा पासका सिद्धान्त के भन्दा पहिले लोकसेवा पासका गुण जान। असल पढाइ एउटा गुण हो भने सिद्धान्त पनि असल पढाइको सिद्धान्त हो। असल लेखाइ अर्को गुण भने असल लेखाइको पनि अर्को सिद्धान्त हो। अनि असल टिचरहरूको गुण भने असल टिचरको पनि अर्को सिद्धान्त हो। समय व्यवस्थापन गुण भने समय व्यवस्थापनको सिद्धान्त हो। धैर्यता गुण भने धैर्यताको सिद्धान्त। सर तपाईँको बुक छ हजुर मसँग, धेरै राम्रो छ, राम्रो छ, एकदम है, धेरै राम्रो छ, मोटो छ, तर सबै पढ्ने, त्यहाँ भएका कुरा कुनै नछोड्नु। तपाईँलाई इक्जाम सरेको छ, यो त गोल्डन अपर्च्युनिटी, सबै पढ्नु। किताबमा भएका कुरा केही नछोड्नु। त्यो किताब भन्दा बाहिर कहीँ पनि जाँदैन। गएको दिन मलाई प्रश्न सोध्न पाउनुहुन्छ, कहीँ जाँदैन। कम्प्लिट बुक। मैले भने भलै त्यहाँ टाइप मिस्टेक छ, सुरुमा टाइप मिस्टेक प्राय सबैका किताबमा हुन्छ, त्यो पनि सुरु वाच टाइप मिस्टेकले लेख्नुको लागि के गर्दा, तर सबै राइट। यो कुरा मैले तपाईँलाई चाहिँ के सिकाएँ त भन्दा यहाँसम्म यो नोट बनाउने भन्ने कुरा के हो त भन्दा नोट बनाउनु पनि सक्नुहुन्छ, नोट नबनाउनु पनि सक्नुहुन्छ। बनाउने बानी गर्नुभयो भने के हुन्छ त राम्रो छ। तर सबै कुरा नोट बनाउनु भने त कुरै होइन। नोट बनाउनु भनेको त नोट के हो? नोट अहिले जुन मैले भने यो कुरा हो नोट है। म्याथमेटिक्स धेरै गल्ती छ हो है, म्याथमेटिक्स गल्ती छ। त्यो म्याथमेटिक्स तपाईँले गल्ती भेट्टाएका कुरा मलाई तपाईँहरूले चाहिँ एकदमै तपाईँलाई मेरो हटली अनुरोध, मलाई चाहिँ मेरो फेसबुकमा मेरो मेसेन्जरमा चाहिँ फोटो खिचेर पठाइदिनु है। तपाईँहरूलाई एकदमै एकदमै धन्यवाद त्यसका लागि। त्यो करेक्सन गर्नेलाई तपाईँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन्छु। मैले त्यो म्याथमेटिक्स चाहिँ अलिकति करेक्सन गर्नुहोस् ल। त्यो म्याथमेटिक्सको पाठ चाहिँ खास मैले गरेको होइन, त्यो म्याथमेटिक्सको एकजना म्याथमेटिक्स एक्सपर्ट सरले गर्नुभएको खास चाहिँ उहाँ म्याथमेटिक्सियन नै हो खास चाहिँ, राइट। उहाँले चाहिँ गर्नुभयो त्यो, त्यसपछि आएर उहाँलाई म करेक्सन गर्न लाउँछु। त्यो चाहिँ तपाईँले देख्नुभयो भने प्लिज मेरोमा पठाइदिनु, राइट। ओके, अब मैले तपाईँलाई चाहिँ 10वटा क्वेसन सिकाएँ। अब तपाईँलाई म उद्देश्य सिकाउँदैछु। उद्देश्य कुनै पनि चिजका, तर उद्देश्य जाने भने 11वटा प्रश्नका उत्तर जानिँदैछन्। अनि 10 × 11 21वटा प्रश्न एकैचोटि, 21 प्रकृतिका हुन्छ। अब तपाईँलाई म उद्देश्य सिकाउँदैछु। कुनै पनि चिजको उद्देश्य भने के? कुनै पनि चिजको उद्देश्य भने के? कुनै पनि चिजको के हो त उद्देश्य भनेको? ल भन्नुहोस्, के हो उद्देश्य भनेको? यो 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 म्याथमेटिक्सको गल्ती भएको साथीहरूले चाहिँ एकदम तपाईँलाई मेरो अनुरोध, तपाईँहरूसँग मेरो अनुनय, मेरो विनय, तपाईँले चाहिँ यो म्याथमेटिक्सको चाहिँ एकदम मलाई चाहिँ पठाइदिनु ल प्लिज है। यो चाहिँ म्याथमेटिक्सको चाहिँ तपाईँलाई मैले एकदमै धेरै धेरै धन्यवाद दिन्छु। यो म्याथमेटिक्समा भएका कमी कमजोरी चाहिँ पठाइदिनु पर्ला, राइट। ओके ल, ओके, मैले तपाईँलाई अब के सिकाउँदैछु भने उद्देश्य। उद्देश्य जान्दैछु है, उद्देश्य है। उद्देश्य जाने भने 11वटा प्रश्नको कुरा जानेछ, राइट। उद्देश्य जाने भने 11वटा। जस्तो उद्देश्य सबभन्दा पहिले उद्देश्य जानु। उद्देश्य भने के हो? उद्देश्य भने के हो? जे गर्नुपर्ने हो त्यही गर्नु, जे नगर्नुपर्ने हो त्यही नगर्नु, जे दिनुपर्ने हो त्यो दिनु, जे नदिनुपर्ने हो त्यो नदिनु, जे हासिल गर्नुपर्ने त्यो हासिल गर्नु, जे हासिल नगर्नुपर्ने हो त्यो नहासिल गर्नु, जे बन्नुपर्ने हो त्यही बन्नु, जे रोक्नुपर्ने हो त्यही रोक्नु। बुझ्नु भएको छ नि? जे खानुपर्ने हो त्यही खानु, जे हासिल गर्नुपर्ने हो त्यही हासिल गर्नु, जे स्थापित गर्नुपर्ने हो त्यही स्थापित गर्नु, जे रोक्नुपर्ने हो त्यही रोक्नु, त्यही रोक्नु।
जे उल्ट्याउनु पर्ने हो त्यही उल्ट्याउनु, जे विकास गर्नुपर्ने हो त्यही विकास गर्नु, जे स्थापित गर्ने हो त्यही स्थापित गर्नु। बुझ्नु भएको छ छैन? कुरो त्यस्तो बुझ्यो नि? जे अँगाल्नु पर्ने हो त्यही अँगाल्नु, जे देखाउनु पर्ने हो त्यही देखाउनु, जे रोक्नु पर्ने हो त्यही रोक्नु, जे अवलम्बन गर्नुपर्ने हो त्यही अवलम्बन, जे प्रदर्शन गर्नुपर्ने हो त्यही प्रदर्शन, जे व्यवस्थापन गर्नुपर्ने हो त्यही व्यवस्थापन गर्नु, जे त्याग्नु पर्ने हो त्यही त्याग्नु, जे लागू गर्नुपर्ने हो त्यही लागू। यसरी जान्ने त्यो किताबमा हेर्ने प्रयास गर्नु। त किताबको अगाडि हेर्नु त कति प्रश्न छ। हो तपाईले पढ्नु, जे हासिल गर्नुपर्ने हो त्यही हासिल गर्नु भने के हो त भन्दा जागिर खानु, परफर्मेन्स बढाउनु, दक्ष बन्नु, घर परिवारको सपना पूरा गर्नु, त्यही नै हासिल गर्ने कुरा। जस्तो गरिबी निवारणको उद्देश्य के हो त भन्दा जे रोक्नु पर्ने हो त्यही रोक्नु भनेको गरिबीलाई रोक्नु, गरिबीलाई निवारण गर्नु, गरिबी बढ्न नदिनु। यस, जस्तो जे दिनुपर्ने हो त्यही दिनु भनेको सार्वजनिक सेवाको उद्देश्य के हो त भन्दा गुणस्तरीय सेवा दिनु, नागरिकलाई सन्तुष्टि दिनु। यस, उद्देश्य त्यसैले उद्देश्य भनेको जस्तो कार्यालय व्यवस्थापनको उद्देश्य भनेको के हो त भन्दा जे हासिल गर्नुपर्ने त्यही हासिल गर्नु भनेको संगठनको लक्ष्य उद्देश्य हासिल गर्नु, सेवा प्रदायक सेवाग्राही बीचको सम्बन्ध सुमधुर बनाउनु, स्रोत साधनको कुशलतम व्यवस्थापन गर्नु, यही हो। तपाईको बुक पढ्दा एकैचोटिमा बुझिन्छ हजुर भन्नुभएको छ, एकदमै हो, मजाले बुझिन्छ भयो, त्यसमा दुईवटै छैन, एकदमै हो। एकचोटि भन्दा दुईचोटि पढ्नै पर्दैन, एकदम मजाले बुझिन्छ, सरल भाषामा, बुझिने भाषामा, प्रष्ट भाषामा लेखेको छ। त्यहाँ नबुझिने भन्ने शब्द गुन्जाइसै राखेको छ। लोकसेवा भनेको सिम्पली द बेस्ट, जस्तै सिम्पल भन्दा सिम्पल, सरल भन्दा सरल, बुझ्ने भन्दा बुझ्ने तरिका लेख्यो, त्यसले पढ्दा खाए। यहाँ साहित्यिक घुमाउने होइन लोकसेवा। राइट, उद्देश्य भयो। ल कार्यालय व्यवस्थापनको मैले के जाने उद्देश्य, कार्यालयको संगठनको लक्ष्य उद्देश्य हासिल गर्नु, काम पनि यो कार्यालयको संगठनको लक्ष्य उद्देश्य हासिल गर्नु, महत्त्व पनि यो लक्ष्य उद्देश्य हासिल गर्नु। जस्तो सार्वजनिक सेवाको उद्देश्य के हो भन्दा गुणस्तरीय सेवा प्रदान गर्नु उद्देश्य, त्यसलाई गुणस्तरीय सेवा प्रदान गर्ने काम गुणस्तरीय सेवा प्रदान गर्दछ महत्त्व, गर्नु उद्देश्य गर्ने काम गर्दछ महत्त्व। लेखाको उद्देश्य के हो भन्दा आर्थिक पारदर्शिता कायम गर्नु उद्देश्य, आर्थिक पारदर्शिता कायम गर्ने काम आर्थिक पारदर्शिता कायम गर्दछ महत्त्व। जान्नुहोस् उद्देश्य जान्दा के भने मैले उद्देश्य कार्य महत्त्व भनेको तीनटा कुरा भने आर्थिक पारदर्शिता कायम गर्नु उद्देश्य, आर्थिक पारदर्शिता कायम गर्ने काम आर्थिक पारदर्शिता कायम गर्दछ महत्त्व। बुझ्नुभयो नि? बुझ्नुभयो बुझ्नु न भनेको मतलब उद्देश्य जाने, उद्देश्य कार्य महत्त्व सेम एउटै। तपाईँलाई उद्देश्य पनि सोध्नु, कार्य पनि सोध्नु, महत्त्व पनि सोध्दैन। के उद्देश्यले के प्रकार के उद्देश्यले के चाहिँ उद्देश्य के कार्य के महत्त्व एउटा सोध्नु। त्यसैले गर्नु गर्ने गर्दछ, गर्नु गर्ने गर्दछ, तर ला केमा गर्नु केमा गर्ने केमा गर्दछ भनेर रातिनु पर्दैन। जुनमा पनि गर्नु लेखे पनि हुन्छ, गर्ने लेखे गर्दछ, जे लेखे हुन्छ। सोध्ने तपाईँलाई वान वान हो, जे लेखे हुन्छ। के भन्नु मैले सार्वजनिक सेवाको उद्देश्य के भनेर भन्दा सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध सुमधुर बनाउनु उद्देश्य, सेवा प्रदायक र सेवाग्राहीको सम्बन्ध सुमधुर बनाउँदछ महत्त्व। गुरुबाको बुक मलाई धेरै मन पर्यो हजुर। हाम्रो यता धेरै बुक बिक्री भएको छ हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूले पढ्नुहोस्, मलाई बुक बिक्री होस् सेल होस् भन्दा पनि तपाईँहरूले चाहिँ पढ्ने मौका पाइन्छ। नाम निस्कोस्, तपाईँको नाम निस्कोस्, यही नै शुभकामना निस्कन्छ। सर लुम्बिनी प्रदेशको बुक निकाल्नु भएको छ, लुम्बिनी प्रदेशको बुक निकालेको छैन वा खासै निकालेको छैन। अब यदि डिमान्ड भएको अवस्थामा चाहिँ आउँछ। अहिले इक्जाम खासै त्यो अवस्था छैन, त्यही कारणले गर्दा आउन सक्ने सम्भावना छ। ओके, उद्देश्य जाने भने के भने मैले उद्देश्य कार्य महत्त्व है। अब त्यो महत्त्वलाई कहिलेकाहीँ के भन्छ, महत्त्वलाई नै कहिलेकाहीँ सुन्नुहोस्, महत्त्वलाई कहिलेकाहीँ भूमिका पनि भन्छ। त्यो भने महत्त्व हो। महत्त्वलाई के भन्छ कहिलेकाहीँ भूमिका, कहिलेकाहीँ के भन्छ सबल पक्ष, त्यो भने पनि महत्त्व हो। कहिलेकाहीँ उपादेयता त्यो भने पनि महत्त्व हो। कहिलेकाहीँ सान्दर्भिकता त्यो भने पनि महत्त्व हो। कहिलेकाहीँ औचित्यता त्यो भने पनि महत्त्व हो। कहिलेकाहीँ अपरिहार्यता त्यो भने पनि महत्त्व हो। कहिलेकाहीँ आवश्यकता त्यो भने पनि महत्त्व हो। कहिलेकाहीँ फाइदा। ल हेर्नुहोस्, मैले के भने महत्त्वलाई 8 वटा उपनामले चिनिन्छ। महत्त्व जानिसकेपछि त्यो महत्त्वलाई कहिलेकाहीँ महत्त्व नभनिकन 8 वटा उपनामले चिनिन्छ। के भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा। 8 वटा यो अनि उद्देश्य कार्य महत्त्व 3टा थियो, 11 वटा भयो।
8वटा यो सिनोनिम नै हो अनि उद्देश्य कार्य महत्त्व 3 11वटा प्रश्न लाग्छ अघि 10 प्लस अहिले 11 गरी अघि 10 प्लस अहिले 11 गरी 21वटा प्रश्नको उत्तर आयो 21 प्रकृतिका क्वेशन हामीले कहिलेसम्म आउँछ हजुरको बुक पढेपछि कक्षा नलिए पनि पुग्छ भन्नु भएको छ बुक आउँछ अलिकति आउँछ अलि पछि आउला पछि पढ्न चाहिँ पढ्छ हामीले 2 प्रदेशको बुक निकाल्नु भएको छ कि नै छ बा 2 नम्बर प्रदेशको त छ ज्याम ज्याम त्यसै प्रदेश भरि गइरहेछ 2 नम्बर प्रदेश भरि गइरहेछ छ 2 नम्बर प्रदेशको त छ 4वटै छ है ल लनस मैले 21वटा प्रकृतिका क्वेशनको छलफल गरे 21वटा अब 22औंमा के छलफल गरौँ भने 22औंमा चाहिँ अब के चाहिँ छलफल गरौँ त भन्दा के चाहिँ छलफल गर्ने 22औंमा हामीले 22औंमा चाहिँ तपाईलाई राज्यले गरेका व्यवस्था भन्ला 22औंमा पुग्यो 22औंमा क्वेशन नम्बर 22औं तपाईलाई 22औं प्रकृतिको क्वेशनमा नासु थर्ड पेपर पनि छ बा नासु थर्ड पेपरको त सबैभन्दा मार्केटको बेस्ट सेलर नै किताब छ नासु थर्ड पेपर पनि छ है प्रशासनको मार्केटमा अवेलेबल छ नासुको चाहिँ 2-3 दिनमा आउँछ राजस्वको ल म तपाईलाई यहाँ राज्यले गरेका व्यवस्था सिकाउँदैछु राज्यले भनेको म 22औं क्वेशनमा छु कति क्वेशन त भन्दा 22औं 22 22औं क्वेशनमा राज्यले गरेका व्यवस्था अब तपाईलाई राज्यले गरेका व्यवस्था लेख भन्दा के लेख्नुहुन्छ के लेख्ने हो त राज्यले गरेका व्यवस्था राज्यले गरेका व्यवस्था लेख भन्दा मान्छे आत्तिन्छ राज्यले गरेका व्यवस्था लेख भन्दा मान्छे आत्तिन्छ के रहेछ भन्छ राज्यले गरेका व्यवस्था राइट एकदमै राम्रो नीतिगत संस्थागत र कार्यक्रमगत एक्ज्याक्ट राज्यले गरेका व्यवस्था लेख भन्नु भने कुनै पनि चीजमा राज्यले गरेका व्यवस्था लेख भन्दाखेरि राज्यले नीति नियम कानुन के बनाएको छ त्यसलाई नीतिगत राज्यले संस्था तथा कार्यालय के खोलेको छ त्यसलाई संस्थागत र राज्यले त्यसका लागि के कार्यक्रम सञ्चालन गरिरहेको छ त्यसलाई कार्यक्रम काम खतम ल के भन्नु मैले राज्यले गरेका व्यवस्था लेख भन्नु भने के चाहिँ लेख्नु पर्ने रहेछ राज्यले गरेका व्यवस्था लेख भन्दा चाहिँ लेख्नु पर्ने के रहेछ भन्दा नीतिगत संस्थागत र कार्यक्रम मात्र जस्तो सार्वजनिक सेवाका लागि राज्यले गरेका के छ भन्नु भने सार्वजनिक सेवाका लागि सबैभन्दा पहिले नीति नेपालको संविधान गरेको छ निजामती सेवा एनक्याप पुरा गरेको छ सुशासन एनक्याप पुरा छ भ्रष्टाचार निवारण एनक्याप पुरा गरेको छ सार्वजनिक सेवा सरलीकरण निर्देशिकाको कुरा छ हो सूचनाको हक सम्बन्धी ऐन 2064 छ स्थानीय सरकार सञ्चालन ऐन 2074 छ ल त्यसलाई भन्छ नीतिगत नीतिगतमा संविधान नीति नियम कानुन जम्मै आउँछ नीतिगत भनेको मैले के भने नीतिगतमा कुन आउँदो रहेछ नीतिगतमा नीति नियम तथा कानुन जम्मै राज्यले त्यसका लागि गरेका जे नीति जे नियम जे कानुन जे संविधान छ जम्मै त्यसलाई भन्छ नीतिगत संस्थागत भने के भने त्यसका लागि के कार्यालय छ जस्तो मन्त्रालयका कुराहरू विभागका कुराहरू मिडिया होलान् निजी क्षेत्रहरू होलान् यस त्यो संस्थागत भनेको त्यसका लागि बनेका संगठन त्यसका लागि बनेका निकायहरू जस्तो सार्वजनिक सेवा प्रदान गर्ने के संस्था छन् भन्दा नेपाल सरकारका केन्द्रीय सरकारका सम्पूर्ण सरकार निकाय 1 प्रदेश सरकारका सम्पूर्ण सरकार निकाय 2 स्थानीय सरकारका सम्पूर्ण सरकार निकाय 3 निजी संघ संस्थाहरू 4 मिडिया सञ्जालहरू 5 नागरिक समाजहरू 7 के रे त्यसपछि विभिन्न खालका एनजिओ गैर सरकारी संघ संस्थाहरू सहकारी उलाहरू 8 9 यो के हो त भन्दा संस्थागत र कार्यक्रमगत व्यवस्था भने के हो त भन्दा त्यसलाई के कार्यक्रम गरिरहेछ जस्तो सार्वजनिक सेवा कार्यक्रम हुन सक्छ हेलो सरकार कार्यक्रम हुन सक्छ गुणस्तरीय सेवा प्रदान कार्यक्रम हुन सक्छ घुम्ते सेवा टोली कार्यक्रम हुन सक्छ मुस्कान सिटको सेवा कार्यक्रम हुन सक्छ नागरिकका भावना समेट्ने कार्यक्रम हुन सक्छ अनेक मूल्याङ्कन कार्यक्रम हुन सक्छ दण्ड पुरस्कार कार्यक्रम हुन सक्छ कतिले लेख्नु कार्यक्रम लानस हो राज्यले गरेका कुरा लेख भन्दा के लेख्नु पर्ने रहेछ त नीतिगत संस्थागत र कार्यक्रम ल 22 वटा क्वेशन सिकाए मैले 22 वटा प्रकृतिका क्वेशन मैले तपाईलाई सिकाए 22 वटा प्रकृतिका क्वेशनमा कुन्नी खै थाहा छैन भन्ने कुरा छैन मैले तपाईलाई 22 वटा प्रकृतिका क्वेशन सिकाए अहिले म 23औं प्रकृतिको क्वेशनमा जाँदैछु 23औं प्रकृतिको क्वेशन भने के हो त भन्दा वर्तमान अवस्था बारे लेख भन्ला कहिले काहीँ अवस्था लेख भन्छ त्यो वर्तमान अवस्था भने पनि त्यही हो र अवस्था भने पनि कहिले काहीँ तपाईलाई के भन्छ त भन्दा अवस्था लेख कुनै पनि सार्वजनिक सेवा प्रवाहको अवस्था लेख लेखाको अवस्था लेख राजस्वको अवस्था लेख वातावरणको अवस्था लेख जे सुकैको होस् नि अवस्था जे सुकै के होला भन्नुस् अवस्था भने के हो अवस्था भने कुनै पनि चीजका मैले के भने भन्दा अवस्था के हो अवस्था भने ल भन्नुस् अवस्था के लेख्ने अवस्था के हो त अवस्था भने अवस्था भन्यो भने साथी एक्ज्याक्टली एकजना मैले लेख्नु भएको छ निर्मलाले सबल तथा दुर्बल पक्ष दुवै अवस्था भनेको दुवै कहिलेकाहीँ कुनै चीजका राम्रा मात्रै कुरा होला नि राम्रा मात्रै पनि लेख्न पाइन्छ कहिलेकाहीँ कुनै चीजका खत्तम मात्रै कुरा होला नि त्यो खत्तम मात्र लेख्न सकिन्छ तर विशेषतः 99% अवस्था भन्दाखेरि दुईटै कुरा जानुपर्छ सबल दुर्बल जस्तो मेरो अहिलेको वर्तमान अवस्था तपाईले मलाई सोध्नुभयो
मेरो तपाईँले मलाई वर्तमान अवस्था के छ भनेर सोध्नु भने मैले के भन्छु मेरो वर्तमान अवस्थालाई निहाल्दा अत्यन्त उत्साहजनक अवस्था पनि छैन र अत्यन्त निराशाजनक अवस्था पनि छैन मेरो केही सबल पक्ष छ त केही दुर्बल पक्ष छ भन्छु अनि पहिले मेरा सबल पक्ष भन्छु अनि केही दुर्बल पक्ष भन्छु यसैगरी मैले तपाईँलाई सोध्यो भने तपाईँको वर्तमान अवस्था के छ भन्दा तपाईँले मेरो वर्तमान अवस्था खत्तम छ भन्नु पनि पाउनुहुन्न मेरो खतरा छ भन्नु पनि पाउनुहुन्न किन खत्तम छ भने यहाँ कसरी आउनु भएको छ खतरा छ भने यहाँ किन आउनु भएको छ यसैले तपाईँको अवस्था पनि दुईटै छ तपाईँको वर्तमान अवस्थालाई अहिले निहाल्दा केही अत्यन्त उत्साहजनक पनि छैन र अत्यन्त निराशाजनक पनि छैन केही सबल पक्ष छन् त केही दुर्बल सबल पक्ष के हो त भन्दा पढ्न पाउनु भएको छ सबल पक्ष के हो त भन्दा कपी किताब किन्न पाउनु भएको छ सबल पक्ष के हो त भन्दा लोकसभाको जागिर खाने नजिक पुग्नु भएको छ सबल पक्ष के हो त भन्दा घर परिवारले माया गर्नु भएको छ सबल पक्ष के हो त भन्दा पढाइको गति राम्रो छ भने दुर्बल पक्ष के हो त भन्दा जति पढे पनि ध्यान हुँदैन दुर्बल पक्ष के हो त भन्दा समयमा पास गर्न सकिन्छ दुर्बल पक्ष के हो त भन्दा घर परिवारले चाहिँ घृणा गरिसकेको अवस्था छ भन्ने लाग्छ हो भनेको त्यसरी जान्छ कसैलाई त्यो घृणा गर्ने भन्ने कुरा हुँदैन सिकाएको मात्र घर परिवारले कसैलाई घृणा गर्दैन सिकाएको भनेको वर्तमान अवस्था लेख भन्दा दुईटै जस्तो मेरो यो मोबाइलको वर्तमान अवस्था के हो त भन्दा वर्तमान अवस्था भनेको के हो त भन्दा मैले चाहिँ टेलिफोन फोन गर्नलाई यसैले छ इन्टरनेट चलाउनलाई यसैले काम गरेको छ यो चाहिँ मेरो एकदम नजिकको साथी भएको छ सबै पासको साधन भएको छ अर्थात् यसले चाहिँ कुनै पनि खालको अप्ठ्यारा कुराहरू सिक्न सिकाउन छ डिक्सनरीका कुरा छ त्यति मात्र नभएर यसले चाहिँ फोटो खिच्ने स्टोरेज गर्ने सेयरिङ गर्ने यावत कुरा गर्छ यो सबल पक्ष दुर्बल पक्ष भनेको के हो त भन्दा यसले मेरो टाइम किल गरेको अवस्था छ यसले सम्पूर्ण विषयवस्तुहरू आइडेन्टिफाई गर्न सक्दैन यो किन्नलाई मलाई खर्च भएको छ यस हो त्यसले कुनै पनि चिजका वर्तमान अवस्था लेखा भन्नु न सबल तथा त्यही सार्वजनिक सेवाका सबल पक्ष लेखा भन्दा के हो त भन्दा सबल भने त्यसले राम्रो के गर्छ राज्यले गरेको चाहिँ सबै सबल यसका लागि नीति नियम कानुन बनाएको छ सबल संस्थागत संयन्त्र बनाएको छ सबल गुणस्तरीय सेवा प्रदान गर्ने मेकानिजम गरिएको छ सबल सेवा प्रदायक सेवाग्राही बीचको सम्बन्ध बनाएको छ सबल राज्यको हित उन्नति हुन्छ यसले गर्दा सबल यो सबल हो भने कमजोर पक्ष के हो भन्दा समयमा सेवा छैन दुर्बल सेवा प्रदायक सेवाग्राही बीचको सम्बन्ध छैन कमजोरी यही नै यसरी सबल तथा दुर्बल अवस्था लेखा भन्दा सबल तथा दुर्बल जस्तो नेपालको लेखा प्रणालीको अवस्थाले वर्तमान अवस्थाबारे लेखा के लेख्ने नेपालको लेखा प्रणालीको वर्तमान अवस्थाबारे लेखा के लेख्ने त नेपालको लेखा प्रणालीको वर्तमान अवस्थाबारे लेखा के लेख्ने भन्दा नेपालको वर्तमान लेखा प्रणालीको वर्तमान अवस्थालाई निहाल्दा अत्यन्त उत्साहजनक पनि छैन र केही अत्यन्त निराशाजनक भन्ने अवस्था छैन केही सबल छन् त केही दुर्बल अब सबल के हो त भन्दा नीति नियम कानुन बनाएको छ संस्थाका संयन्त्र बनाएको छ एकल खाता कोष प्रणाली आत्मसात गरेको छ दोहोरो लेखा प्रणाली आत्मसात गरेको छ अनिवार्य लेखा प्रसारण गर्ने व्यवस्था छ दक्ष जनशक्ति राखेको छ यो सब दुर्बल पक्ष भनेको भन्दा यहाँ अझै अनियमितताका कुराहरू धेरै छन् अझै परम्परागत लेखा ढाँचाहरू रहेका छन् यसले आर्थिक अनुशासन कायम गर्न सकेका छन् यस एक्ज्याक्ट त्यसरी काम खत्तम मैले कति हो भने कति हो यो कति हो 2200 हो कि कति हो 2200 हो कि कति हो 2300 हो 2200 होला 2200 होला यो 2200 भने वर्तमान अवस्था जान्दा राइट 2300 हो अब 2300 हो कि 2300 हो यही 2300 हो क्या यही 2300 हो 21 22 ए ल ठिक छ 2300 ल ठिक छ ल ठिक छ अब 2300 भने त अवस्था जान्दा त सबल र दुर्बल त दुईटै जान्ने कहिलेकाहीँ कुनै पनि चिजका सबल पनि लेख दुर्बल लेख भन्दा दुईटा कुरा आयो सबल र दुर्बल सोध्दा कहिलेकाहीँ कुनै पनि पक्षका सबल लेख भन्दा कहिलेकाहीँ दुर्बल लेखला त्यो सबल भने मैले अघि उद्देश्य पनि सिकाएको छु दुर्बल भनेको अघि कमजोरी पनि सिकाएको छु ल हेर्नुहोस् अब सबल कुनै पनि बीचका सबल पक्ष लेख भन्दा राम्रो कुनै पनि चिजका दुर्बल पक्ष लेख भन्दा नराम्रो दुईटा कुरा अलरेडी सिकेन आउँछु म मैले यहाँ सबल र दुर्बल दुईटै सिकेँ कसैका ल हेर्नुहोस् तपाईँले सार्वजनिक सेवाको नेपालको सबल पक्ष लेख भने पनि नेपालको लेखा प्रणालीका दुर्बल पक्ष लेख सबल भने राम्रा दुर्बल भने नराम्रो र दुईटा क्वेसन तपाईँ दुईटा क्वेसन 23 मा 24 र 25 वटा क्वेसन 25 वटा क्वेसन भइसक्यो सबल र दुर्बल आइसक्यो 25 वटा क्वेसन आइसक्यो 25 वटा क्वेसन भइसक्यो 25 हाउ मेनी 25 र यहाँ एकजना भाइले प्रभाव भन्नुभएको छ अहिले प्रभाव गरे भनिदिनु ल प्रभाव 25 वटा क्वेसन भइसक्यो छ अब कुनै बेला कुनै चिजका तपाईँलाई प्रभाव छ कुनै पनि चिजका प्रभाव लेख भन्यो भने दुईटा कुरा जान्छ सकारात्मक र नकारात्मक के भन्यो मैले प्रभाव सोध्यो कुनै पनि चिजका तपाईँलाई प्रभाव सोध्यो भने सकारात्मक र नकारात्मक दुईटै प्रभाव दुईटै कुरा तर सधैँ दुईटै कुरा हुँदैन प्रभाव भन्यो भने राम्रो चिजको कहिलेकाहीँ सकारात्मक मात्रै प्रभाव हुन्छ तर प्रभाव लेख भन्दा नेगेटिभ चाहिए प्रभाव भन्ने बित्तिकै के चाहिँ पोजिटिभ मात्र हुन्छ के चाहिँ नेगेटिभ तथा पोजिटिभ हुन्छ दुईटै हुन्छ त्यसरी कुनै पनि चिजका तपाईँलाई प्रभाव भन्यो भने दुईटै कुरा जानुपर्छ सब त्यसका चाहिँ सकारात्मक प्रभाव र नकारात्मक भनेको हरेक चिजका के हुन्छ त सकारात्मक र नकारात्मक प्रभाव हुन्छ
दुईटै हुन्छ, दुईटै नै हुन्छ, दुईटै। जस्तो उदाहरणको लागि सार्वजनिक सेवा प्रभावका सकारात्मक प्रभाव भने के लेख्ने, प्रभाव लेखा भन्दा सकारात्मक भने के, त्यसका राम्रा कुरा, राष्ट्रिय एकता कायम गर्छ, जनसन्तुष्टि कायम गर्छ, सम्बन्ध स्थापित गर्छ, त्यो सकारात्मक प्रभाव पनि। त्यसका नकारात्मक असर के हो भन्दा त्यो नेगेटिभ पक्ष कमजोर लेख्ने, त्यसमा कमजोर लेख्ने। त्यसैले प्रभाव भन्दा चाहिँ प्रभावले चाहिँ पोजिटिभ पक्ष जनाउँछ, पोजिटिभ पक्ष, तर कहिलेकाहीँ सकारात्मक र नकारात्मक जानुपर्छ। त्यो प्रभाव भने त्यो प्रभाव भनेको के रहेछ भन्दा सकारात्मक र नकारात्मक, त्यो भयो एउटा। त्यो 26औं क्वेसन भयो। तपाईँलाई कहिलेकाहीँ असर लेख भन्दा असर भन्ने बित्तिकै ठ्याक्कै नेगेटिभ मात्र, कुनै पनि चिजका असर लेख भन्यो भने नेगेटिभ मात्रै, नेगेटिभ मात्रै। असर भन्यो भने मात्र नेगेटिभ। ल हेर्नुहोस् यो 27 नेगेटिभ भन्यो भने त्यो के हो त भन्दा के अरे असर भन्यो भने वानली नेगेटिभ, नेगेटिभ भन्यो भने वानली नेगेटिभ, असर भन्यो भने वानली नेगेटिभ। प्रभाव भन्दाखेरि चाहिँ कुनै राम्रो चिज मात्रै छ त्यसका नेगेटिभ छैन भने त्यसका पोजिटिभ मात्रै हुन्छ, तर राम्रो पनि राम्रो पनि भएको विषयवस्तु छ भने त्यसका दुईटै लेख्नुपर्छ। राइट, यो के हो त भन्दा 26औं प्रभाव के 26औं कति हो 26औं प्रभाव 27औंमा असर, 27। अब तपाईँलाई म कुनै पनि चिजका लागि तपाईँलाई के सोध्न सक्छ भने 27वटा क्वेसन भयो। म 28औं क्वेसनमा जाँदैछु। 28औं क्वेसनमा तपाईँलाई के जाँदैछु भने साथी अवसर भन्छ। कुनै पनि चिजका तपाईँलाई अवसर भन्छ। अवसर भने पनि सम्भावना भने पनि यो दुईटै क्वेसन हो। अवसर र सम्भावना दुईटै हो। अवसर र सम्भावना एउटा एकैचोटि सिकाउँछु म। अवसर सम्भावना एउटै हो। यसलाई यो चाहिँ जान्दा कति भयो 27वटा गयो, कतिवटा भयो 27वटा भयो भने 28 र 29 हुन्छ। अब म तपाईँलाई चाहिँ के सिकाउँदैछु भने अवसर र के सम्भावना। कुनै पनि चिजका अवसर लेख भन्यो अर्थात् कुनै पनि चिजका सम्भावना लेख भन्यो भने के लेख्यो, त्यो एउटै क्वेसन त एउटै हो, मिनिङ एउटै हो, तर दुईटा प्रश्न समेट्यौ नि त हामीले। प्रश्न त दुईटा समेट्यौ नि, के समेट्यौ दुईटा, अवसर पनि सफलता, सफलता। त्यसले गर्दा हामीले 29वटा क्वेसन सिक्दैछौँ। कुनै पनि चिजको तपाईँलाई अवसर भयो। नेपालमा लेखाका लागि के अवसर छ, नेपालमा बजेटका लागि भएका अवसर, नेपालमा गरिबी निवारणका अवसर, नेपालमा रोजगारीका लागि अवसर, नेपालमा दिगो विकासका लागि अवसर, नेपालमा गुणस्तरीय सार्वजनिक सेवाका लागि अवसर, नेपालमा राजस्वको अवसर, हरेक चिजका अवसर हुन्छ, हरेक चिजका अवसर। यो वा त्यो होइन अवसर, हरेक चिजका अवसर। अवसर भने पनि त्यसको सफलता, त्यसका सम्भावना एउटै। जस्तो म तपाईँ लोकसेवा पास हुने अवसर के छ, तपाईँबाट सिकाउँछु। तपाईँ लोकसेवा पास हुने अवसर के छ। तपाईँ लोकसेवा पास हुने अवसर भने के हो भने अवसर नम्बर 1 प्रत्येक वर्ष लोकसेवा खुलेको छ। के भन्यो मैले अवसर नम्बर 1 प्रत्येक वर्ष के खुलिया छ, लोकसेवा खुलिया छ 1। अवसर नम्बर 2 तपाईँले चिटै चोरेर भए पनि +2 पास गर्नु भएको छ, त्यो पनि अवसर हो। +2 पास हुन्थेन भने पास भइदियो, 8 क्लास पास भएको हुँदैन हामी लोकसेवा पास गर्छौँ। त्यही भएर अवसर नम्बर 2 +2 या एसएलसी पास गरेको छ, त्यो पनि अवसर हो। अर्को अवसर के हो भन्दा मार्केटमा क्लासहरू जति पनि छ, लकडाउनको अवस्थामा पनि अनलाइनको माध्यमबाट पनि जहाँ बसे पनि लिन सकिन्छ, यो पनि अवसर हो। अर्को अवसर के हो भन्दा मार्केटमा किताब छापछाप छ। अर्को अवसर के हो भन्दा आफ्नो उमेर घटेको छैन, गएको छ। अर्को अवसर के हो भन्दा घरबाट पैसा दिएकै छैन, पढ्बाबु भनेकै छैन। ल हेर्नुहोस् त्यही अवसर तपाईँ लोकसेवा पास हुने अवसर। बुझ्नु नि अवसर भने अवसर है, अवसर भने बुझ्नु नि। अब त्यसो भने नेपालमा चाहिँ गरिबी निवारणका अवसर के छ। अब म अवसर सिकाउँछु। नेपालमा गरिबी निवारणका अवसर के छ। अवसर नम्बर 1 प्रत्येक वर्ष बजेटले गरिबी निवारणलाई महत्त्व दिएको छ, अवसर हो। अवसर नम्बर 2 उद्योग कल कारखानाहरू सञ्चालन हुँदै गएको छ। अवसर नम्बर 3 राज्यले प्राथमिकतामा राखेको छ। अवसर नम्बर 3 विदेशी लगानी भित्रेको छ। अवसर नम्बर 4 स्वरोजगारका कार्यक्रम सञ्चालन गरेको छ। यही न, यही न हो अवसर भन्दा त्यो जान्ने अवसर भने र अवसर जान्दा सम्भावना, सम्भावना पनि गरिबी निवारण हुने, गरिबी नेपालमा गरिबी निवारण हुने सम्भावना के हो त भन्दा सम्भावना भनेको त्यो राज्यले लगानी गरेको छ, सम्भावना छ। लगानीका आधारहरू भित्रका छन्, सम्भावना छ। स्वरोजगार कार्यक्रमहरू सञ्चालन गरेको छ, सम्भावना छ। देशमा अर्थतन्त्र बलियो हुँदै गएको छ। यस एक्ज्याक्टली 29 प्रकृतिका क्वेसन, 29 प्रकृतिका क्वेसन। सबैले चिट चोर्दैन सर, एक्ज्याक्टली चोर्दैन बाबु, एक्ज्याक्टली चोर्दैन, चोर्दैन सबैले, चोर्दैन। नचोर्नै राम्रो, चिट चोर्ने सिक्ने मान्छेको डाँडा सिक्का भन्ने सबैले चिट चोर्दैन, चोर्नु पनि हुँदैन। तर यहाँ के सिकाउन गएर सिक्न ओके है। ल भनेको 29वटा प्रकृतिका क्वेसन हामीले जान्यौँ। कतिवटा क्वेसन 29 प्रकृतिका क्वेसन जानिसकेका छौँ। 29 प्रकृतिका क्वेसन। अब 29 जानिसकेपछि अब 30औंमा के जान्नुहुन्छ साथी। कहिलेकाहीँ तपाईँलाई प्रकार भन्नु, प्रकार किसिम वर्गीकरण एउटै,
प्रकार किसिम वर्गीकरण एउटै प्रकार भने पनि किसिम भने पनि वर्गीकरण भने पनि यसले गर्दा 29 30 31 32 प्रकृतिका क्वेशन आउँछ 29 भइसकेको छ 30 31 र 32 प्रकृतिका क्वेशन प्रकार किसिम र वर्गीकरण भने के भन्नु पर्ला प्रकार किसिम र वर्गीकरण लेख के लेख्ने कुनै पनि चीजका प्रकार लेख कुनै पनि चीजको किसिम लेख कुनै पनि चीजको वर्गीकरण गर भन्दा लेख्ने के लेख्ने हो प्रकार यो मैले तपाईलाई प्रकार भन्ने कुरा यस्तो चीज हो कुनै पनि चीजका प्रकार एक्ज्याक्टली हुबहु हुँदैन प्रकार भन्ने कुरा जति पनि बनाउन सकिन्छ कुनै पनि चीजका प्रकार जति लेखे पनि हुन्छ जस्तो मान्छेका प्रकार कति बनाउन सकिन्छ मैले कुनै बेला मान्छेका प्रकार सुनाएकै छु मान्छेका प्रकार 17 वटा बनाउन सकिन्छ 17 वटा 17 प्रकार 17 किसिम 17 वर्गीकरण गर्न सकिन्छ मान्छे कसरी मान्छेको प्रकार 17 त भन्दा लिङ्गको आधारमा महिला पुरुष र त्यस लिङ्ग तीनटा भइसक्यो उमेरको आधारमा बालक वयस्क व्यक्ति फेरि तीनटा भइसक्यो वर्णको आधारमा कालो वर्ण तथा गोरो वर्ण फेरि दुईटा भइसक्यो 8 वटा भयो साक्षरताको आधारमा साक्षर र असाक्षर फेरि दुईटा भयो 10 वटा भइसक्यो रोजगारको आधारमा रोजगार तथा बेरोजगार फेरि दुईटा 12 वटा भइसक्यो राष्ट्रियताको आधारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फेरि दुईटा भयो 14 वटा भइसक्यो के भने भाइ बुझ्नु नि प्रकार कति प्रकारका छ भाषाका आधारमा चाहिँ पनि भन्न सकिन्छ राष्ट्रिय भाषा र गैर राष्ट्रिय भाषा बसोबासका आधारमा हिमाल बसोबासी पहाड बसोबासी तराई बसोबासी 17 वटा प्रकार भयो ल 17 वटा प्रकार त्यसैले कुनै पनि चीजका प्रकार जति पनि बनाउन सकिन्छ विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरेको छ अर्थात् विभिन्न आधारमा विभिन्न किसिममा वर्गीकरण गरेको छ विभिन्न आधारमा विभिन्न किसिममा चाहिँ क्याटेगोराइज गरेको छ त्यसैले प्रकार भने पनि किसिम भने पनि वर्गीकरण भने पनि हो जस्तो सार्वजनिक सेवाकै प्रकारहरू सेवा प्रवाह गर्ने निकायका आधारमा सरकारद्वारा प्रभाव हुने प्लस अन्य निकायद्वारा प्रभाव हुने त्यो पनि दुईटा भयो शुल्कका आधारमा सशुल्क तथा निशुल्क फेरि दुईटा भयो राज्यको तहका आधारमा केन्द्रबाट दिने सेवा प्रदेशबाट दिने सेवा स्थानीय तहबाट दिने सेवा फेरि तीनटा भयो यस कार्य प्रकृतिका आधारमा परम्परागत सेवा नियमनकारी सेवा आधारभूत आवश्यक सेवा मानव विकास सम्बन्धी सेवा सूचना सञ्चार सम्बन्धी सेवा पूर्वाधार विकास सम्बन्धी सेवा व्यापार व्यवसाय तथा उद्योग प्रवर्धन सम्बन्धी सेवा अन्य सेवा ल कति प्रकारका भयो हो सार्वजनिक सेवा मैले यहाँ 17 प्रकार गरे यही क्लासका प्रकार भनौँ न क्लासका प्रकार एकाडेमिक क्लास एउटा लोकसेवा सम्बन्धी क्लास अर्को सामान्य ट्रेनिङको क्लास अर्को निर्देशकत्व क्लास अर्को दोहोरो इन्ट्र्याक्सन सहितको क्लास एउटा एकरो इन्ट्र्याक्सन मात्रै अर्को प्रश्नोत्तर विधि एउटा नन प्रश्नोत्तर कतिवटा क्लास गर्नु यस मोबाइलका प्रकारहरू एउटा के एन्ड्रोइड अर्को के भन्छ कम्पनीका आधारमा फरक साइजका आधारमा फरक कलरका आधारमा फरक फङ्सनका आधारमा फरक एक्ज्याक्टली 31 वटा मैले 31 वटा प्रकृतिका क्वेशन 31 वटा 31 है 31 हो कि 30 31 32 कति हो आई डोन्ट नो 29 तक बिहा 31 32 वटा तीनटा लेख्दा 32 वटा 32 कहिले यहाँ तपाईलाई प्रवृत्ति एकजना भाइले चाहिँ प्रवृत्ति भन्नुभएको छ प्रवृत्ति भने के प्रवृत्ति कुनै पनि चीजको प्रवृत्ति भने के त्यो प्रवृत्ति भनेको के हो त्यो लम्किरहेछ कतातिर हिँडिरहेछ भने बानी ठिक एक्ज्याक्ट प्रवृत्ति भने बानी जस्तो चाहिँ बानी मात्रै हैन नेपालमा चाहिँ वैदेशिक रोजगार प्रवृत्ति भन्यो भने त्यो त बानी त हैन नि त मान्छेको हो त ठिक छ बानी छ स्वभाव छ ठिक छ मान्छेको भन्दा बानी र स्वभाव ठिक छ ल नेपालको वैदेशिक व्यापारको प्रवृत्ति लेख के लेख्ने नेपालको वैदेशिक व्यापारको प्रवृत्ति लेख भन्दा त्यो बानी लेख्ने त त्यही भएर प्रवृत्ति भने के हो भने कतातिर हिँडिरहेछ प्रवृत्ति भने के हो भने कतातिर हिँडिरहेछ तपाईले बुझेको कुरा एकदम ठिक छ मान्छेको प्रवृत्तिमा बानी नै लेख्ने हो स्वभाव नै लेख्ने हो बुझ्नुभयो नि त्यसैले प्रवृत्ति भने के हो त भन्दा प्रवृत्ति भनेको चाहिँ कुन तरिकाले हिँडिरहेछ जस्तो नेपालमा वैदेशिक व्यापारको प्रवृत्ति के छ व्यापार घाटा बढ्दै गएको छ प्रवृत्ति आयात बढ्दै गएको छ निर्यात घट्दै गएको छ व्यापार घाटा बढ्दै गएको अवस्था छ विलासीका माल सामान आउँदै गएको छ हो प्रवृत्ति भने यो के भइरहेको छ त वास्तविकता प्रवृत्ति जस्तो अहिलेको हाम्रो क्लासको प्रवृत्ति के छ त भन्दा क्लास छोड्ने प्रवृत्ति छ समयमा नआउने प्रवृत्ति छ एन्सर क्वेशन गर्न नपाउने प्रवृत्ति नगर्ने प्रवृत्ति छ ओ प्रवृत्ति भने कतातिर ढल्किरहेछ प्रवृत्तिमा विकास लेख्दा हुँदैन सर हुँदैन भा प्रवृत्तिमा विकास लेख्ने नि भा निजामती सेवाको प्रवृत्ति लेख भन्दा निजामती सेवाको विकास क्रम लेखेर हुन्छ त भा निजामती सेवाको प्रवृत्ति भने अहिले निजामती सेवा कतातिर गइरहेछ लेखाको प्रवृत्ति लेख भन्दा लेखा नयाँ कुरा के गर्दैछ प्रवृत्ति भनेको कतातिर उन्मुख छ भने कतातिर उन्मुख छ कतातिर निर्देशित छ कतातिर डाइभर्ट छ भनेको
आजकलका कलेज पढ्ने केटाकेटीको प्रवृत्ति के छ? आजकलका कलेज पढ्ने केटाकेटीको प्रवृत्ति के छ भन्दा के छ त भन्दा विदेशतिर ताक्ने प्रवृत्ति छ। घर परिवारको सल्लाह सुझाव भन्दा आफ्नै सल्लाह सुझावमा हिँड्ने प्रवृत्ति छ। विभिन्न किसिमका चाहिँ खराब आचरणमा लिप्त भएको प्रवृत्ति छ। हो प्रवृत्ति भने त्यही, तर सबैका नेगेटिभ मात्र प्रवृत्ति हुँदैनन्। त्यही भएर जस्तो चाहिँ अवस्था कतातिर डरेका छ, प्रवृत्ति भनेको कतातिर हिँड्दैछ, कतातिर दौड्दैछ। नेपालको राजनीतिको प्रवृत्ति के छ? नेपालको राजनीतिको वर्तमान प्रवृत्ति के छ? राजनीतिक अस्थिरताको प्रवृत्ति छ। राष्ट्रिय स्वार्थ भन्दा दलीय स्वार्थको प्रवृत्ति छ। एक अर्कालाई हेप्ने गाली गलौज गर्ने खालको प्रवृत्ति छ। अर्को दललाई दलै मान्ने प्रवृत्ति छ। दल फुटाउने प्रवृत्ति छ। यही नै प्रवृत्ति। 29 30 32 वटा क्वेशन 32। अब आयाम तथा क्षेत्र वाला पनि भन्छ। आयाम तथा क्षेत्र 33 र 34 हुन्छ यसले गर्दा 33 र 34। आयाम तथा क्षेत्र, कुनै पनि चीजका आयाम तथा क्षेत्र भन्ने के लेख्ने? कुनै पनि चीजका आयाम तथा क्षेत्र भन्ने के लेख्ने हो? आयाम तथा क्षेत्र ले गर्दा 34 वटा क्वेशन हुन्छ। आयाम तथा क्षेत्र यो आयाम तथा क्षेत्र। यो आयाम तथा क्षेत्र भने के हो भने त्यसले चाहिँ टेक्ने बाटो ठाउँ। जस्तो तपाईको आयाम के हो, तपाईको क्षेत्र के हो? तपाईको आयाम तथा तपाईको क्षेत्र के हो त भन्दा तपाईले कुन कुन ठाउँमा टेक्नुहुन्छ, कुन कुन ठाउँमा जानुहुन्छ, दैट इज आयाम तथा क्षेत्र। त्यही हो आयाम तथा क्षेत्र भनेको त्यही। तपाई कुन कुन ठाउँमा जानुहुन्छ, तपाईको आयाम के हो? समाजमा जानुहुन्छ भने सामाजिक आयाम, आर्थिक क्रियाकलापमा जानुहुन्छ भने आर्थिक आयाम, राजनीतिमा जानुहुन्छ भने राजनीतिक आयाम, तपाईको नैतिकतासँग सम्बन्ध छ भने नैतिक आयाम हो। आयाम भनेको क्षेत्र, क्षेत्र भनेको आयाम। जस्तो तपाईको आयाम तपाईको क्षेत्र के हो त भन्दा मेरो क्षेत्र 7 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश होइन। हाम्रो आयाम भनेको सामाजिक आयाम, आर्थिक आयाम, राजनीतिक आयाम, नैतिक आयाम। आयाम आयाम पनि बुझ्नु। आयाम तथा क्षेत्र भन्दा 34 वटा प्रश्नको लास्ट वान क्वेशन। म अब मेरो अहिलेको लास्ट वान क्वेशन के हुन्छ? चुनौती हुन्छ। लास्ट वान क्वेशन म 35 वटा प्रकृतिका क्वेशन सिकाएँ आज। मेरो अन्तिम क्वेशन हुनेछ आजको यो अन्तिम क्वेशन भनेको चाहिँ चुनौती। अन्तिम क्वेशन के हुनेछ त भन्नु? मेरो चुनौती। चुनौती के हो साथी? हो चुनौती। अब यो चुनौतीलाई एकदम भेरी सिम्पल तरिकाले बुझ्नुहोस्। कसै कुनै साथीहरूले के बुझ्नुहुन्छ त भन्दा यो चुनौती भनेको खास के बुझ्नुहुन्छ भने चुनौती भन्ने बित्तिकै नेगेटिभ पक्ष भन्ने बुझ्नुहुन्छ, समस्या बुझ्नुहुन्छ। द्याट इज कम्प्लिटली रङ। चुनौती लेख भन्दा कमजोरी बुझ्नुहुन्छ, द्याट इज एब्सोल्युटली रङ। होइन, चुनौती लेख भने कमजोरी हो। बरु चुनौती भनेको उद्देश्य हो, उद्देश्य केन्द्रित हुन्छ चुनौती। त्यही भएर मैले तपाईँलाई चुनौती कसरी जान्ने सिकाउँछु भने यो मेरो लास्ट क्वेशन हो। चुनौतीलाई महत्त्वबाट लेख्ने अर्थात् उद्देश्यबाट लेख्ने वा एकदम ठिक छ। यो मेरो लास्ट क्वेशन हुनेछ। चुनौती भनेको मैले के भने त भन्दा उद्देश्य छ भने हासिल गर्ने, समस्या छ भने निराकरण गर्ने। जस्तो तपाईलाई म प्रश्न पारिदिन्छु, तपाईको मेन उद्देश्य के हो? होइन, तपाईको मेन उद्देश्य के हो त भन्दा लोकसेवा पास गर्नु। त्यसैले लोकसेवा यही विज्ञापनमा लोकसेवा पास गर्नु नै चुनौती। तपाईको उद्देश्य जे छ त्यही हासिल गर्नु चुनौती। तपाईको अहिलेको मेन समस्या के हो? आर्थिक सङ्कट छ भने त्यो आर्थिक सङ्कटबाट मुक्त हुनु चुनौती। जस्तो म तपाईलाई यसैमा छु, काठमाडौँमा चाहिँ धुवा धुलो अत्यन्त बढ्दो छ, सहर बजारमा धुवा धुलो अत्यन्त बढ्दो छ। यो समस्या हो भने त्यो धुवा र धुलोलाई नियन्त्रण गर्नु चुनौती छ। सहर बजारतिर चोर डाका गुण्डा बढ्नु समस्या हो भने ती चोर डाका गुण्डालाई नियन्त्रण गर्नु चुनौती। यो कोभिड-19 ले गर्दा अहिले रोजगारी गुमेको छ, स्वास्थ्य समस्याको छ, यो समस्या छ भने कोभिड-19 बाट विश्वलाई मुक्त गर्नु के छ भन्दा चुनौती छ। यस, जे उद्देश्य छ भने र जे समस्या छ चुनौती। चुनौती के हो त भन्दा यही विज्ञापनमा लोकसेवा पास गर्नु चुनौती, अझ 1 नम्बरमा पास गर्नु चुनौती, तपाईको आर्थिक सङ्कटबाट छुटकारा पाउनु चुनौती, घर परिवारबाट चाहिँ सोचेका अपेक्षा गरेका कुरा तत्काल हासिल गर्नु चुनौती, यत्रो विकराल ठुलो कम्पिटिसनमा चाहिँ प्रतिस्पर्धी भएर चाहिँ नाम निकाल्नु चुनौती। यस, चुनौती भने समस्यामा नहुनु, नगर्नु, नदिनु भन्ने भाषाबाट लेख्न पाउनु न। चुनौती भनेको हुनु, दिनु, पाउनु, खानु, आउनु। जस्तो वातावरणका चाहिँ वातावरणका चुनौती, वातावरणसँग चुनौतीको त भन्दा र यो हाम्रो चाहिँ जैविक विविधतालाई संरक्षण गर्नुको हाम्रो चुनौती छ। जलवायु परिवर्तनका असरलाई कम गर्नु हाम्रो चुनौतीका कुरा छ। वन संरक्षण गर्नु चुनौतीका कुराहरू छ। बढ्दो चाहिँ जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नु चुनौतीका कुरा छ। वन फडानीलाई रोक्नु चुनौतीका कुराहरू छ। चुनौती लेख भन्यो भने के जान्नु पर्दो रहेछ त भन्दा उद्देश्य छ भने हासिल गर्नु र समस्या छ भने रोक्नु। द्याट्स फाइन। फाइन फाइन
35 वटा प्रकृतिका क्वेसन 35 मैले तपाईँलाई कति त भन्दा 35 प्रकृतिका क्वेसनलाई आज छलफल गरेँ। अब यहाँ अझ 1-2 जना साथीहरूले सोध्नु भएको छ, यहाँ चाहिँ प्रावधान भन्नुभएको छ। त्यो प्रावधान भनेको बाबु व्यवस्था हो। के प्रावधान गरेको छ भन्दा व्यवस्था। तपाईँलाई केसीले तपाईँलाई के प्रावधान गरिएको छ त भन्दा बेलुका क्लास लिने व्यवस्था गरेको छ, नोट हस्तान्तरण गर्ने व्यवस्था गरेको छ, एन्सर क्वेसन सोध्ने प्रावधान हो। प्रावधान भनेको व्यवस्था। र त्यो कुरा बुझौँ। यसले गर्दा हामीले के बुझौँ त भन्दा अर्को कुरा आयाम तथा क्षेत्र एकछिन फेरि सुनाउनु भनेर एकजना भाइ या बहिनीले सोध्नु भएको छ। आयाम भनेको के हो भने बाबु क्षेत्र हो। कुनै पनि चिजको आयाम भनेको त्यो कहाँसम्म जान्छ, कहाँसम्म त्यसले फैलाउँछ। जस्तो सुशासनको आयाम भयो भने सुशासन कहाँ चाहिन्छ, समाजमा चाहिन्छ भने सामाजिक आयाम, अर्थतन्त्रमा चाहिन्छ भने आर्थिक आयाम, नैतिकतामा चाहिन्छ भने नैतिक आयाम, राजनीतिमा चाहिन्छ भने राजनीतिक आयाम। यस कहाँसम्म त्यसले पाइला टेक्छ, कहाँसम्म त्यसले खुट्टा टेक्छ, द्याट इज क्षेत्र और आयाम। ल 35 प्रकृतिका क्वेसनको बारेमा मैले आज छलफल गरेँ। 35 नट 1 2 3 4 5 35 नट 1 2 3 4 5 35 प्रकृतिका क्वेसनको बारेमा छलफल गरेँ। यो तपाईँले चाहिँ यति मनन गर्नुपर्छ साथी हो, यति मनन गर्नुपर्ने अवस्था छ। यसलाई चाहिँ केयरलेस नगर्नुहोस्, एकदमै मनन गर्नुहोस्। यो प्रक्रिया भन्नुभएको छ एकजना भाइले। प्रक्रिया भने के हो भने बाबु स्टेप बाई स्टेप जाने कुरा, सिलसिलेवार। सबभन्दा पहिले कुनै पनि चिजमा पुग्नलाई प्रक्रिया भने के हो भन्दा स्टेप बाई स्टेप अगाडि, प्रोसेस स्टेप बाई स्टेप अगाडि। राइट, ओके। कि मैले झन् तपाईँलाई चाहिँ मोर देन 35 चरण हो, राइट हो, चरण हो, प्रक्रिया नै चरण, प्रक्रिया नै चरण हो, चरण बाई चरण, स्टेप बाई स्टेप जाने हो। एक्ज्याक्ट 35 प्रकृतिका क्वेसनको बारेमा मैले तपाईँसँग आज छलफल 35 नट 1 2 3 4 5 35 प्रकृतिका क्वेसनको बारेमा छलफल गरेँ। यति छलफल गरिसकेपछि अब तपाईँलाई कुनै पनि क्वेसनलाई अवस्था सोधेर जानिन, व्यवस्था सोधेर जानिन, चुनौती सोधेर जानिन, गुण सोधेर जानिन, सिद्धान्त सोधेर जानिन भन्ने कुरा चाहिँ जहाँसम्म रहँदैन, रहनु पनि हुँदैन। र तपाईँलाई मेरो अनुरोध के हो भने मैले मेरो किताबको फर्स्ट लगभग 24 वटा पेज यसै यिनै कुरालाई खर्चेको छु, यिनै कुरालाई खर्चेको छु। मैले एक्ज्याक्टली भन्दा 24 वटा पेज मैले किताबका यिनैलाई खर्चेको छु। जुनसुकै साथीहरूसँग किताब छ भने त्यो अगाडिका 24 वटा पेज अनिवार्य पढ्नु होला। त्यो पछाडिको कुरा भन्दा तपाईँलाई तपाईँको लाइफ, तपाईँको करियरको पाथ सिकाउनु भनेको त्यो चाहिँ अगाडिका त्यो विषय सूची भन्दा पाठ्यक्रम भन्दा अगाडिका चाहिँ 24 वटा पेजले तपाईँको चाहिँ लाइफ चेन्ज गर्छ। यहाँ अरू त प्रयोजन ब्याङ्किङ पढ्ने साथीहरूले सुब्बाको किताब किनेर लिएको अवस्था थियो। ब्याङ्किङ पढ्नेले चाहिँ सुब्बाको किताब किनेर लिएको छ, क्लासमै भेट्यो, मैले किनेर ल्याएँ। किन भाइ बहिनी कोही छ भन्ने अनुसार मेरै ल्याएँ। किन त भन्दा यसको अगाडिको कुराहरू त लोकसेवाको 50% जाने कुरा त त्यही अगाडिपट्टि सबै हिँडिरहेछ, त्यही भएर ल्याएँ। त्यति कसै साथीहरूको पनि अर्को मागेर ल्याए हुन्थ्यो नि, ब्याङ्किङ पढ्नेले चाहिँ किन लिने त भनेर भने मैले चाहिन्छ, त्यस्तो हुन्छ। त्यही कारणले गर्दा त्यति प्रभाव। सर हजुरले खरिदारनी पढाउनुहुन्छ नि, थर्ड पेपरको खण्ड हो भन्नुभएको छ। पढाउँछु भा मैले पुरै क्लासहरू कभरेज गर्दै आउँछु। त्यसैले चाहिँ यो खण्ड त्यो खण्ड भन्ने कुरा भएन, प्रत्येक खण्ड नै हेरेको हुन्छु, सबै खण्ड मैले आफैले नै कभरेज गरेको हुन्छु है। ल यी कुराहरू भए मैले तपाईँहरूसँग आज छलफल गर्नुपर्ने, आज डिस्कसन गर्नुपर्ने। आज तपाईँहरूसँग मेरो इन्ट्रेक्सन तथा डिस्कसन तथा आजको चाहिँ अन्तर्क्रिया मैले यति तपाईँहरूसँग आज पुगेँ। यति कुरा मैले तपाईँलाई पुगेँ ताकि एक कानले सुनेर अर्को कानले सुन्ने। यो तपाईँले यी कुरा कम्तीमा 10 चोटि सुन्ने प्रयास गर्नुहोस्। र यी कुरा मैले तपाईँले अहिले भनेर पुरा बुझाएँ। अब चाहिँ किताबमा गएर त्यो किताबको अगाडिका 24 वटा पेज अनिवार्य हेर्नुहोस्। त्यो 24 वटा पेज हेरिसकेपछि तपाईँले चाहिँ वाउ, अब चाहिँ म जस्तो सुकै प्रकृतिको क्वेसन पनि म लेख्न सक्छु। त्यो कुरा छ। अब पढ्दै गर्दा कुनै दिन हामीले पढ्दाखेरि चाहिँ हामीले चाहिँ आलु तरिकाले उत्तर कसरी लेख्ने कुनै चिजका कहिलेकाहीँ त्यो अवस्था हुन्छ, त्यो पनि हामी बुझ्छौँ। सर मलाई एन पनि पढ्ने आइडिया दिनु न, हामीलाई एन पनि पढ्ने। ठिक छ सर, थर्ड पेपरको गाह्रो लाग्छ। गाह्रो होइन बा, थर्ड पेपरको गाह्रो होइन, सजिलै कुरा छ। थर्ड पेपरको चाहिँ झन् सजिलो छ, थर्ड पेपरको झन् सजिलो छ। किन त भन्दा त्यो थर्ड पेपरको थर्ड खण्ड भन्नुभयो होला, त्यो झन् सजिलो छ। कानुनका कुरा ठ्याक्क सोध्छ। इजलास के हो त्यति, के त्यो सर्वोच्च अदालत के हो त्यति, जिल्ला अदालत के हो त्यति, पुनरावेदन अदालत के हो, ऐन के हो त्यति, नियम के हो त्यति, नियम कि निर्देशिका के हो। राइट, त्यही कारणले त्यस्तो गाह्रो छैन। प्रशासनको अलि टिप्स प्लिज हुन्छ, त्यो अब त्यही अनुसार पढाउला हामी। आज त म योभन्दा बढी कराउँदिनँ बा, आज मैले चाहिँ यति नै कराउने हो। मैले कराउने भनेको तपाईँहरूसँग चाहिँ नर्मल्ली मैले कराउने भनेको 1 घण्टा 15 मिनट। मैले नर्मल्ली कराउने भनेको मैले एकदम रेगुलरली मैले क्लास भनेको मैले तपाईँलाई भनिसकेँ। बेलुका 3टा क्लास, बिहान 3टा क्लास लिँदा हुन्छु। ताकि मैले एउटा क्लासमा कराउने भनेको चाहिँ 1 आवर 15 मिनट्स मेरो चाहिँ यो रुटिन हो। ताकि किनभनेदेखि मैले चाहिँ अरू तपाईँसँग मात्र कराएको भन्दा म तपाईँसँग 1.5 घण्टा कराउँथेँ, 2 घण्टा कराउँथेँ कि यो
तपाईँसँग गराउनुभन्दा अगाडि मैले एउटा क्लास ठ्याक्कै गराइसकेको हुन्छु, त्यो कारणले गर्दा धेरै थकित भइन्छ, त्यसैले म योभन्दा बढी होइन। र बिहान मैले ठिक 5 बजेदेखि क्लास स्टार्ट गरेर चाहिँ 9:30 पौने 10 बजेको हाराहारीसम्म चाहिँ क्लास हुन्छ। यो कुरा हामी छलफल गरौँला। अब चाहिँ आज हामी यत्तिकै एन्डिङ गर्छौँ। आज हामी अब भोलि चाहिँ मैले तपाईँलाई भोलि चाहिँ के गर्छु भने हामीले लेखाको पाटो पढ्छौँ। लेखाको पाटो पढ्छौँ भोलि। लेखा पढ्दा लेखाका कुरा, सरकारी लेखाका कुरा, व्यावसायिक लेखाका कुरा, जिन्सी लेखाका कुरा, राजस्व लेखा, दरोड लेखा, ह्यान लेखा, ट्यान लेखा, सबै कुराहरूलाई हामी छलफल गर्छौँ है। छलफल गर्छौँ। तर मैले भनेका कुरा हरेक कुरालाई मनन गर्नु होला। तपाईँहरूको भलो हुनु नै मेरो भलो। तपाईँहरू पास हुनु भनेकै म ह्याप्पी हो। तपाईँहरूलाई पास हुनु होला भन्ने मेरो अपेक्षा छ। त्यही भएर त विभिन्न कालका क्लासहरू छोडेर विभिन्न खालका समय व्यवस्थापन गरेर तपाईहरुसँग देखियौं आउँ भन्ने कुरा हुन्छ, ताकि तपाईहरुसँग नआउँ नजाउँ भन्ने इच्छा रहर होइन, जाउँ आउँ भन्ने इच्छा हो। तर चाहिँ समयको पाबन्दी, समय यति प्याक, यति पिक आउट, यति चाहिँ एकदमै शेड्युल प्याक कि कुरो गरी साध्य हो। ती कुराहरु भए ल मैले आज तपाईहरुलाई चाहिँ सम्पूर्ण साथीहरुलाई चाहिँ आजको लागि शुभरात्रि, आजको लागि तपाईहरुलाई नमस्कार। भोलि हामी ठिक त्यही टाइममा ठिक 8 बजे हामी भेट्छौं र त्यसपछि आएर हामी समष्टिगत अन्य विषयवस्तुको बारेमा कुरा गर्छौं। सम्पूर्ण साथीहरुलाई चाहिँ नमस्कार, सबैलाई शुभरात्रि, सबैलाई see you tomorrow। हेलो सर। हजुर प्लिज। भोलि कतिखेर राख्ने होला सर हजुरको क्लास चाहिँ? सर किन सर अगाडि पछाडी पार्न सकिन्छ सर? भोलि चाहिँ सकिन्छ सर, जतिखेर हजुरलाई टाइम। सर यसो गरौँ त, त्यसो हो भने के गरौँ भने सर? हजुर हुन्छ ल त्यही हैन, यही टाइममा राख्ने हुन्छ सर। यही टाइममा राख्ने? म यो टाइमको क्लासलाई चाहिँ मैले 2-3 दिन मैले ब्याकअप गरेको छु, फेरि अर्को टाइमले गर्दा फेरि अर्को टाइमले अघि खबर गरे। एक टाइम गरौँ न त भोलि सर। ल हुन्छ सर, एकदम सर। 8 बजे नै गरौँ सर भन्नु भएको छ यहाँ सागर कुरेला भाइले पनि। ठिक छ, भोलि यही टाइम गरौँ न सर है सर। ल हुन्छ सर, एकदम हुन्छ सर, यही टाइम। ल हुन्छ सर, जानकारीको लागि धन्यवाद सर। यो ल भोलि हामी त्यही 8 बजे। ए हुन्छ सर।